ओके हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। हामीले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ एक्सर्साइज 15.2सम्म सबै सकाइसकेका छौँ र आज हामी एक्सर्साइज 15.3 सल्भ गर्नेछौँ। तर यो एक्सर्साइज सल्भ गर्नुभन्दा पहिला हामीलाई चाहिँ केही बेसिक कुराहरू थाहा हुनु जरुरी छ। त्यसको नम्बर 1 मा आउँछ राइट ह्यान्ड लिमिट, सेकेन्ड नम्बरमा आउँछ लेफ्ट ह्यान्ड लिमिट। र पहिला म यो दुईटा कुरालाई एक्सप्लेन गर्छु। यदि तपाईहरुलाई यो दुईटा कुरा थाहा छ राम्ररी भने तपाईहरु अगाडि बढाउन सक्नुहुनेछ है त। ओके, अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बुझ्नको लागि हामीलाई यस्तो त थाहा छ है। यो भयो एउटा रियल लाइन, बिचमा 0 हुन्छ रियल लाइनको हैन। अनि यहाँबाट 1 2 3 4 भनेर बढ्दै जान्छ, कहाँसम्म पुग्छ? इन्फिनिटीसम्म पुग्छ। त्यसैगरी यतापट्टि -1 -2 -3 गर्दै कहाँसम्म पुग्छ? इन्फिनिटीसम्म पुग्छ है। यो भयो रियल लाइन। अब हामी के को बारेमा बुझ्न गइरहेछौँ? राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको बारेमा। अब तपाई मान्नुस् तपाईले x टेन्स टु a भन्नु भएको छ। यो भनेको के हो भने x को भ्यालु चाहिँ a को एकदमै नजिक छ तर a सँग इक्वल छैन हैन। अब भनेपछि राइट ह्यान्ड लिमिट भनेको के हो भने अब तपाई मान्नुस् कि x टेन्स टु a को ठाउँमा मैले कुनै एउटा नम्बर 2 राख्दिए रे भनेपछि यो भनेको के हो? x को भ्यालु 2 को एकदमै नजिक छ तर 2 सँग इक्वल छैन भने हो कि नै? हो। त्यो भइसकेपछि अब x को भ्यालु मैले के गर्न सक्ने भए त? मानौ अब x को भ्यालु के भयो? 2.01 छ, 2.001 छ, 2.00000001 छ हैन। जति अगाडि बढे पनि के भइराछ? 0.0000 मात्र बढिराछ। यो भनेको यो भ्यालु x को भ्यालु, यो x को भ्यालुहरु है। x को भ्यालु 2.01 छ, 2.001 छ, 2.0001 छ हैन। हाम्रो 2 भनेको यता छ अनि x को भ्यालु यताबाट एकदमै नजिक छ तर 2 सँग इक्वल छैन हैन। 2 को नजिक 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 पुग्न खोजिरहेछ तर कहिले पनि 2 सँग इक्वल हुँदैन। र x को भ्यालु 2 को नजिक कताबाट पुगिरहेछ? राइटबाट पुगिरहेछ है। यो भनेको यो 0 छ, यो 0 हो, यो 2 हो है। अब 2.01 भनेको 2 भन्दा ठुलो कि सानो? अभियसली 2 भन्दा ठुलो हो भनेपछि 2 भन्दा ठुलो भनेपछि 2 को यता राइटपट्टि हुने भयो भनेपछि राइटबाट यदि भ्यालु यो 2 को a को 2 को नजिक आइराछ भने त्यसलाई हामीले भन्छौं राइट ह्यान्ड लिमिट, किन राइट ह्यान्डबाट नजिक पुगिराछ नि त 2 को। त्यसैगरी अब मानौ x को भ्यालुहरु 1.99 भयो, 1.999999 जति पनि भयो 9 बढ्दै छ तर 2 सँग इक्वल भएन भने यो के भयो त? 2 को भ्यालु कहाँदेखि नजिक पुगिराछ? लेफ्ट ह्यान्डबाट नजिक पुगिराछ किनकि 1.99 भनेको त 2 को यतापट्टि पर्छ हैन, लेफ्ट ह्यान्डपट्टि पर्छ भनेपछि लेफ्ट ह्यान्डबाट नजिक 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 पुगिराछ भने त्यसलाई हामीले भन्छौं लेफ्ट ह्यान्ड लिमिट। ओके, यति कुरा बुझियो। अब हामी के को बारेमा कुरा गर्छौं भने नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर f of x to have a limit at x is equal to a। यो भयो र यो कन्टिन्युअस, यो दुईटा हाम्रो कन्डिसनहरु छ। यो चाहिँ 1 मार्क्समा सोधिराको हुन्छ। यसलाई कहिले 1 मार्क्समा सोध्छ, कहिले यसलाई 1 मार्क्समा सोध्छ। यो दुईटै कुरा इम्पोर्टेन्ट छ। अब लिमिट एक्जिस्ट गर्नको लागि के हुनुपर्छ भने हाम्रो लेफ्ट ह्यान्डको भ्यालु, लेफ्ट ह्यान्ड लिमिटको भ्यालु र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल हुनुपर्छ। हामीले राइट ह्यान्ड लिमिटलाई कसरी लेख्छौं भने जस्तै यो फंक्सन थियो रे हैन, x टेन्स टु 2 थियो। यसलाई हामीले यो राइट ह्यान्ड लिमिट हो है, मानौ यो राइट ह्यान्ड लिमिट हो भने यसलाई हामीले कसरी नोटेसन गर्छौं भने लिमिट लेख्छौं x टेन्स टु 2 दिएको छ हैन, x टेन्स टु 2 दिएको छ। लिमिटलाई लिमिटको LIMIT हो नि त, तर हामीले यो पुरै लेख्दैनौं, LIM मात्र लेख्छौं। अनि x टेन्स टु 2 यो जे दिएको छ त्यही लेख्छौं। अनि राइट ह्यान्ड लिमिटको लागि हामीले प्लस लेख्छौं, 2 को माथि प्लस लेख्छौं
अनि यता एफ अफ एक्स भनेको फंक्सन लेख्छौं। एफ अफ एक्स जे फंक्सन हो त्यो लेख्छौं। त्यसैगरी लेफ्ट ह्यान्ड लिमिटलाई कसरी डिनोट गर्छौं भने लिमिट लेख्छौं x टेन्स टु 2 जस्ताको त्यस्तै लेख्छौं x टेन्स टु 2 अनि 2 को माथि माइनस लेख्छौं हैन लेफ्ट ह्यान्ड लिमिट भनेपछि अनि यता एफ अफ एक्स भनेर फंक्सन लेख्छौं। यो भयो राइट ह्यान्ड लिमिटलाई लेख्ने तरिका, यो भयो लेफ्ट ह्यान्ड लिमिटलाई लेख्ने तरिका। अहिले 2 थियो त्यही भएर 2 लेखे, नत्र a हुन्थ्यो, कहिले 1 हुन्थ्यो, कहिले b हुन्थ्यो, जे पनि हुन सक्थ्यो है। अब त्यसो भए लिमिट एक्जिस्ट गर्नको लागि के हुनुपर्ने रहेछ त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुनुपर्ने रहेछ। त्यसैगरी अब कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि कन्टिन्युअस हुनु भनेको के हो त जस्तै यो फंक्सन गइराछ कतै ब्रेक भएको छैन नि त यो कन्टिन्युअस भयो। डिस्कन्टिन्युअस भनेको के भयो यो गइरा थियो बिचमा टुट्यो अनि फेरि गइराछ यो भनेको बिचमा टुटिसक्यो नि त यो भनेको भयो डिस्कन्टिन्युअस। अब फंक्सन कन्टिन्युअस हुनको लागि के हुनुपर्छ भने लेफ्ट ह्यान्ड केसित इक्वल हुनुपर्छ राइट ह्यान्ड सित इक्वल हुनुपर्छ हैन राइट ह्यान्ड लेफ्ट ह्यान्ड सित इक्वल हुनुपर्छ लेफ्ट ह्यान्ड राइट ह्यान्ड सित इक्वल हुनुपर्छ। यो भनेको एउटै कुरा हो हैन। यो दुईटा कुरा इक्वल भयो भने लिमिट एक्जिस्ट गर्छ। अनि त्यसको साथसाथै यदि एफ अफ ए भनेको चाहिँ त्यसको भ्याल्यु अफ फंक्सन हैन लिमिट फंक्सनको भ्याल्यु पनि इक्वल भयो भने के हुन्छ त फंक्सन कन्टिन्युअस हुन्छ। अब यो भ्याल्यु भनेको के हो यो म अहिले क्वेशनमा पुगेपछि एकदम राम्रोसँग बुझाउने छु। अब त्यसपछि हामीलाई यो थाहा हुनै पर्ने कुराहरु भनेको के हो भने टाइप्स अफ डिस्कन्टिन्युटिजहरु भनेको फंक्सन कन्टिन्युअस हुनको लागि यो जुन स्टेटमेन्ट छ यो जुन कन्डिसन छ यो फुलफिल हुनै पर्छ र यदि यो कन्डिसन फुलफिल भएन भने त्यहाँ फंक्सन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। र फंक्सनका कति प्रकारका डिस्कन्टिन्युटीहरु छन् भने टाइप्स अफ डिस्कन्टिन्युटी कति छन् भने 3 वटा छन्। एउटा भनेको अर्डिनरी डिस्कन्टिन्युटी जसलाई हामीले जम्प डिस्कन्टिन्युटी पनि भन्छौं। त्यो भनेको के हो भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल नहुनु। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएन भने त्यसलाई हामीले भन्छौं अर्डिनरी डिस्कन्टिन्युटी। र त्यसैगरी अर्को भनेको रिमुवेबल डिस्कन्टिन्युटी हो। यो रिमुवेबल डिस्कन्टिन्युटी भनेको के हो भने राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल छ तर यसको भ्यालु चाहिँ फंक्सनल भ्यालुसँग इक्वल छैन। यो फंक्सनल भ्यालु के हो भन्ने कुरा म क्वेशन सल्भ गर्दाखेरि राम्ररी बुझाउने छु है। अनि अर्को थर्ड टाइपको डिस्कन्टिन्युटी भनेको इन्फाइनाइट डिस्कन्टिन्युटी हो। र यो इन्फाइनाइट डिस्कन्टिन्युटीमा के हुन्छ भने हाम्रो जुन लिमिटको भ्यालु छ त्यो इन्फिनिटी आउँछ अथवा माइनस इन्फिनिटी आउँछ है। ओके यति थाहा भइसकेपछि अब हामीले क्वेशन गर्न सक्छौं। ओके अब हामीलाई जुन जति कन्सेप्ट चाहिने हो त्यो हामीले के गरिसक्यौं त पाइसक्यौं। अब हामीले के गर्छौं भने क्वेशन नम्बर 1 राम्ररी पढ्छौं एकचोटी के भनेको छ भन्दा क्वेशन नम्बर 1 ले के भनेको छ भने टेस्ट द कन्टिन्युटी or discontinuity of the following function by calculating the left hand limit, right hand limit and the value of the function at point specified भनेको छ। ओके हामीलाई फंक्सनको कन्टिन्युटी अथवा डिस्कन्टिन्युटी पत्ता लगाउनु पर्ने छ। त्यो भनेको फंक्सन कन्टिन्युअस छ या डिस्कन्टिन्युअस छ भनेर हामीले के गर्नुपर्ने छ पत्ता लगाउनु पर्ने छ। अब हामीले अहिले भर्खर के कन्डिसन पढ्यौं भने फंक्सन कन्टिन्युअस हुनको लागि के हुनुपर्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र भ्यालु अफ फंक्सन इक्वल हुनुपर्छ भनेर पढ्यौं। भनेपछि यो 3 वटा कुरा मध्ये कुनै कुरा भन्नाले यो कन्डिसन फुलफिल भएन भने फंक्सन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। भनेपछि अब क्वेशन नम्बर 1 हेरौं है त। क्वेशन नम्बर 1 ले के भनेको छ भने f of x is equal to x square यो एउटा फंक्सन हो। f of x is equal to x square भनेको के हो एउटा फंक्सन हो। फंक्सन भनेको एउटा मेसिन जस्तै हो के। अब हामीले के गर्ने हो त x को ठाउँमा कुनै भ्यालु हालिदियौं भने त्यसले के दिन्छ हामीलाई नयाँ रिजल्ट दिन्छ के एउटा। जस्तै मैले x को ठाउँमा 2 राख्ने हो भने 2 को स्क्वायर भनेको 4 भयो, 3 राख्ने हो भने 3 को स्क्वायर भनेको 9 भयो।
हैन। यसले x को भ्यालु हामीले जति छुट्टा छुट्टै हाल्न सक्यौं त्यति नै डिफ्रेन्ट भ्यालुज दिन्छ यसले। तर अब क्वेशनले के भनेको छ भने f of x is equal to x square at x is equal to 4 भनेको छ। भनेपछि अब हामीले के गर्छौं त सोल्युसन हियर भनेर लेख्छौं पहिला है। सोल्युसन हियर f of x भनेको के दिएको छ हामीलाई x स्क्वायर दिएको छ at x equal to 4। क्वेशन सार्यौं हामीले सार्यौं। अब सुरुमा हामीले के फाइन्ड गर्नुपर्ने छ बाइ क्याल्कुलेटिङ द लेफ्ट ह्यान्ड लिमिट्स भनेको छ। पहिला हामीले के क्याल्कुलेट गर्छौं लेफ्ट ह्यान्ड लिमिट क्याल्कुलेट गर्छौं। नाउ लेफ्ट ह्यान्ड लिमिट एट लेफ्ट ह्यान्ड लिमिट कहाँ फाइन्ड गर्नुपर्ने हो एट x इक्वल टु 4 मा हो। एट x इज इक्वल टु 4 मा हो भने हामीले अब कसरी लेख्छौं त लेफ्ट ह्यान्ड लिमिटलाई पहिला लिमिट लेख्छौं है। पहिला लिमिट लेख्छौं अनि के लेख्नुपर्ने छ x टेन्ड्स टु 4 लेख्छौं किनकि एट x इक्वल टु 4 भनेको छ नि त 4 लेख्छौं। अनि लेफ्ट ह्यान्ड लिमिटको लागि हामीले पावरमा माइनस लेख्थ्यौं है। पावरमा माइनस लेख्थ्यौं अनि यता हामीले के लेख्छौं f of x लेख्छौं। त्यो पछि हामीले इक्वल टु भनेर लेख्छौं। यो पछिको स्टेप हो। यहाँ इक्वल टु भनेर तल लेखे पनि भयो मैले यता लेख्ने गर्छु हैन। त्यही भएर इज इक्वल टु हामीले के गर्छौं त लिमिट x टेन्ड्स टु 4 को पावर माइनस जस्ताको त्यस्तै लेख्छौं। यो f of x को ठाउँमा f of x हामीलाई कति दिएको छ x स्क्वायर दिएको छ नि। त्यही भएर अब हामीले f of x को ठाउँमा f of x नलेखेर के लेख्छौं x स्क्वायर लेख्छौं है किनकि यहाँ x स्क्वायर दिएको छ नि त अब हैन। त्यो भइसकेपछि मैले तल इक्वल टु भनेर लेखे। अब हामीले यो टर्म लेख्नु पर्दैन। किन लेख्नु पर्दैन किनकि म x को ठाउँमा 4 लेख्न गइरहेको छु। x टेन्ड्स टु 4 भनेको छ भने यो x को ठाउँमा के गर्ने अब 4 हाल्ने। 4 हाले मैले अनि यसको होल स्क्वायर x को ठाउँमा 4 लेखे अनि यहाँ स्क्वायर थियो होलमा भनेपछि स्क्वायर गर्दे 4 को स्क्वायर भनेको 16 हुन्छ राइट भयो। हाम्रो लेफ्ट ह्यान्ड लिमिटको भ्यालु आयो। त्यसैगरी अब हामीले के निकाल्छौं त देखिरहेछ कि नै ओके। अब हामीले निकाल्छौं राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिट एट x इक्वल टु 4। x इक्वल टु 4 मा हो भनेपछि अब राइट ह्यान्ड लिमिटलाई कसरी लेख्ने त लिमिट x टेन्ड्स टु यहाँ एट x इक्वल टु 4 भनेको छ भने हामीले यहाँ 4 लेख्छौं अनि राइट ह्यान्ड लिमिटको लागि हामीले माथि के गर्थ्यौं प्लस लेख्थ्यौं लेफ्ट ह्यान्ड लिमिटको लागि माइनस लेख्छौं अनि यता f of x लेख्ने भयौं। यो डिनोट गर्ने तरिका हो। इज इक्वल टु भन्छौं अनि लिमिट x टेन्ड्स टु 4 पावर प्लस यो हामीले लेख्छौं अनि f of x को ठाउँमा हामीले के लेख्छौं f of x इक्वल टु x स्क्वायर भनेको छ भने f of x को ठाउँमा हामीले x स्क्वायर लेख्छौं। यो भइसकेपछि अब हामीले x को ठाउँमा 4 राख्छौं। x को ठाउँमा 4 राख्छौं भनेपछि 4 राख्यौं x को ठाउँमा 4 राख्यौं माथिको स्क्वायर जस्ताको त्यस्तै भनेपछि 4 को स्क्वायर भनेको 16 भयो। अब यहाँ के भयो त यहाँ के भयो भन्दा मैले यतापट्टि गरे ओके यति है ओके। अब यहाँ के भयो भन्दा हाम्रो लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो। यो हुनु भनेको के हो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनु भनेको के हो फंक्सन एक्जिस्ट गर्नु हो हैन। फंक्सन एक्जिस्ट गर्नु हो भनेपछि हामीले एउटा स्टेप धेरै लेख्छौं। हामीले के भन्छौं भने सिन्स लिमिट x टेन्ड्स टु 4 नेगेटिभ पावरमा f of x यो भनेको लेफ्ट ह्यान्ड लिमिटलाई मैले डिनोट गरेको इज इक्वल टु लिमिट x टेन्ड्स टु 4 पोजिटिभ f of x यो मैले के लेखे लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट भनेर लेखे हो हैन। सिन्स लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट f of x एक्जिस्ट एट x इक्वल टु 4 भनेको x इक्वल टु 4 मा फंक्सन एक्जिस्ट गर्छ भने हो। f of x भनेको के हो फंक्सन एक्जिस्ट गर्छ भने हो
है एफ अफ एक्स भनेको फंक्सन भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनु भनेको के रहेछ फंक्सन एक्जिस्ट हुनु रहेछ किन लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो भनेपछि दुईटै इक्वल भयो दुईटै इक्वल हुनु भनेको फंक्सन एक्जिस्ट हुनु हो तर हामीलाई के भनेको छ भने अझै द भ्यालु अफ द फंक्सन पनि फाइन्ड गर भनेको छ अनि त्यो फंक्सन कन्टिन्युअस हो कि डिस्कन्टिन्युअस हो फाइन्ड गर भनेको छ भनेपछि अब हामीले के गर्छौं त अल्सो भनेर लेख्छौं अनि यो भ्यालु अफ द फंक्सन भनेको के हो भने यहाँ f अफ x इज इक्वल टु x स्क्वायर दिएको छ हो है अब हामीले एट x इज इक्वल टु 4 भनेको छ भने जहाँ जहाँ हामीले यता x देख्छौं हामीले 4 राख्दिन्छौं के सिधै 4 राख्दिन्छौं भनेपछि यहाँ के हुने भयो f हुने भयो x को ठाउँमा हामीले के राख्ने भयौं 4 राख्ने भयौं इज इक्वल टु यो x को ठाउँमा पनि 4 राख्ने भयौं यसको होल स्क्वायर यो भनेको 4 को होल स्क्वायर भनेको के भयो 16 यो यसरी डाइरेक्ट निकाल्यौं भने यसलाई हामीले भन्छौं फंक्शनल भ्यालु अथवा भ्यालु अफ द फंक्शन भनेर भनेपछि लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 16 आयो र भ्यालु अफ द फंक्शन पनि 16 आयो भनेपछि तीनवटै कुराहरु इक्वल छन् भनेपछि त्यो फंक्शन के हुन्छ कन्टिन्युअस हुन्छ है भनेपछि देयरफोर हामीले के गर्छौं लिमिट x tends to 4 negative f of x यो भनेको लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु लिमिट x tends to 4 positive f of x यो भनेको राइट ह्यान्ड लिमिट इज इक्वल टु f of 4 भनेको फंक्शनल भ्यालु अथवा भ्यालु अफ द फंक्शन हैन यो इक्वल छन् भनेर लेखिदिए हैन सो f of x is continuous at x equal to 4 ओके फंक्शन कन्टिन्युअस रहेछ है ओके पहिलो क्वेशन भयो अब सेकेन्ड क्वेशन चाहिँ तपाईहरुले एकदमै सजिलै गर्न सक्नुहुनेछ यो मलाई पुरा विश्वास छ त्यही पनि म सेकेन्ड क्वेशन पनि गर्दिन्छु सबै क्वेशन गर्छु है त ओके अब हामीसित क्वेशन नम्बर 2 आइसकेको छ यसलाई चाहिँ म अलि चाडो गर्ने छौ किनकि 2 र 3 चाहिँ एकदम सेमै छन् क्वेशन नम्बर 1 देखि 1 जस्तो छन् हैन तर क्वेशन नम्बर 4 चाहिँ अलि डिफरेन्ट छ सो क्वेशन नम्बर 3 हामी सुरु गरौँ है त ओके यहाँ हामीले के गर्छौं भने सुरुमा सोलुसन भनेर लेख्छौं अनि हामीले चाहिँ क्वेशन जे दिएको छ त्यसलाई हामीले कपी गर्छौं है जस्तो छ जस्ताको त्यस्तै कपी गर्छौं अनि त्यसपछि नाउ भन्छौं अनि हामीलाई क्वेशनमा पहिलो कुरा के भनेको छ लेफ्ट ह्यान्ड लिमिट फाइन्ड गर भनेको छ सो हामीले के गर्छौं त लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 0 एट x इक्वल टु 0 हैन यसलाई कसरी लेख्छौं त हामीले लिमिट x टेन्ड्स टु एट x इक्वल टु 0 भनेको छ भने 0 लेख्छौं लेफ्ट ह्यान्ड लिमिट हो भने पावरमा माइनस हुने भयो यता f अफ x नै हुने भयो इज इक्वल टु लिमिट x टेन्ड्स टु के हुने भयो एट x इज इक्वल टु 0 भनेको छ 0 हुने भयो पावरमा माइनस जस्ताको त्यस्तै हैन यो जस्ताको त्यस्तै सार्यौं हामीले तर f अफ x भनेको छ नि जुन f अफ x को भ्यालु हामीलाई कति दिएको छ 2 - 3x स्क्वायर दिएको छ भने हामीले 2 - 3x स्क्वायर भनेर लेख्छौं f अफ x को सट्टा हामीले त्यसको भ्यालु लेख्छौं अब हामीले के गर्छौं त जहाँ जहाँ x छ हामीले 0 राख्दिन्छौं भनेपछि 2 - 3 * 0 को स्क्वायर भयो हैन 2 - 3 * x को ठाउँमा 0 राख्यौं त्यसको होल स्क्वायर गर्यौं त्यो भनेको 3 * 0 को स्क्वायर भनेको 0 3 * 0 भनेको 0 2 - 3 भनेको 2 - 0 भनेको 2 ठीक छ अब त्यसैगरी अब हामीले के गर्छौं राइट ह्यान्ड लिमिट पनि फाइन्ड गर्छौं है राइट ह्यान्ड लिमिट एट x इक्वल टु के 0 हैन एट x इक्वल टु 0 भनेपछि यहाँ के हुन्छ लिमिट x टेन्ड्स टु 0 को पावर प्लस हुन्छ राइट ह्यान्ड लिमिट भनेपछि प्लस हुन्छ लेफ्ट ह्यान्ड लिमिट भनेपछि माइनस हुन्छ अनि यता f अफ x लेख्नु पर्यो यो डिनोट गर्ने तरिका हो है यो चाहिँ सिकिराख्नु होला इज इक्वल टु अब हामीले के गर्छौं लिमिट x टेन्ड्स टु 0 को 0 प्लस जस्ताको त्यस्तै f अफ x को ठाउँमा के लेख्छौं यो भ्यालु लेख्छौं 2 - 3x स्क्वायर भन्ने कुरा लेख्छौं त्यो भइसकेपछि अब हामीले के गर्छौं त 2 - 3 * 0 को स्क्वायर गर्छौं भनेको जहाँ जहाँ x देख्यौं हामीले 0 राख्दियौं हैन त्यो भइसकेपछि यो भनेको 2 * 3 * 2 - 3 * 0 भयो यो भनेको 2 - 0 भयो यो भनेको कति भयो 2 भयो
ओके अघिको जस्तै यहाँ पनि के भयो भने लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 2 आयो, राइट ह्यान्ड लिमिटको भ्यालु पनि 2 आयो हैन। भनेपछि सिन्स लिमिट x टेन्ड्स टु 0 को पावर माइनस f of x इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 पोजिटिभ f of x एक्जिस्ट at x इक्वल टु 0 है। भनेको यो भनेको लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट भनेको हैन। लेफ्ट ह्यान्ड लिमिटलाई हामीले यसरी डिनोट गर्छौं हैन, त्यो कुरा नै लेखेको छौं। राइट ह्यान्ड लिमिटलाई यसरी डिनोट गर्छौं, त्यही कुरा नै लेखेको छौं। र यो बराबर छ भनेर इक्वलको साइन लेखिदिएको छौं। भनेपछि यो दुईटा कुरा बराबर भएपछि के हुन्थ्यो त, हामीलाई कन्डिसन थाहा छ, फंक्सन एक्जिस्ट गर्थ्यो। भनेपछि f of x भनेको के हो, फंक्सन हो, त्यो एक्जिस्ट गर्ने रहेछ। कतिखेर एट x इक्वल टु 0, एट x इक्वल टु 0 ठीक छ। तर हामीलाई यो फाइन्ड गर्नुपर्ने हैन, हामीलाई अब अल्सो फंक्सनल भ्यालु फाइन्ड गर्छौं। फंक्सनल भ्यालु भनेको के हो भनेर मैले अघि पनि भनिसके। ओ सरी, ओ या ल देखिरहेछ है। ओके अब हामीले के गर्छौं त, फंक्सनल भ्यालु फाइन्ड गर्छौं है। फंक्सनल भ्यालु भनेको के हो भने हामीसित फंक्सन के छ, f of x इज इक्वल टु 2 माइनस 3x स्क्वायर छ एट x इक्वल टु 0 भनेर। अब एट x इक्वल टु 0 भनेको छ, x इक्वल टु 0 भनेको छ भने मैले जहाँ जहाँ x देख्छु त्यहाँ मैले 0 राखिदिन्छु। भनेपछि f of यता मैले x देखेँ, मैले 0 राखिदिएँ इज इक्वल टु 2 माइनस 3, यता मैले x देखेँ ब्राकेटमा के लेखिदिएँ, मैले 0 लेखिदिएँ, 0 को स्क्वायर गरिदिएँ, त्यो भनेको 2 माइनस 3 इन्टु 0 भनेको 0 भयो, यो भनेको पनि 2 आयो। भनेपछि f of 0 भनेको के हो, भ्यालु अफ द फंक्सन हो, भ्यालु अफ द फंक्सन पनि कति आयो, 2 नै आयो। भनेपछि देयरफोर लिमिट x टेन्ड्स टु 0 माइनस f of x इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 पोजिटिभ f of x इज इक्वल टु f of 0 भनेको यो पुरै टर्म भनेको के हो, लेफ्ट ह्यान्ड लिमिट हो, इज इक्वल टु यो पुरै टर्म भनेको के हो, राइट ह्यान्ड लिमिट हो, यो भनेको के हो, भ्यालु अफ द फंक्सन हो। भनेपछि लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु फंक्सनल भ्यालु। यो सबै कुरा इक्वल छ भनेपछि त्यो फंक्सन के हुन्छ, कन्टिन्युअस हुन्छ। भनेपछि सो f of x भनेको के हो, फंक्सन हो, फंक्सन इज कन्टिन्युअस, फंक्सन इज कन्टिन्युअस है। फंक्सन के रहेछ, कन्टिन्युअस रहेछ। अब हामी क्वेशन नम्बर 3 गर्छौं। ओके अब हामीसित क्वेशन नम्बर 3 आइसकेको छ। अब हामीले सुरुमा के गर्छौं, सोल्युसन हियर भन्छौं, अनि क्वेशन जस्तो छ त्यस्ताको त्यस्तै सार्छौं। अब मैले के गर्छु भने नाउ हामीलाई सुरुमा के फाइन्ड गर्नुपर्ने छ, लेफ्ट ह्यान्ड लिमिट फाइन्ड गर्नुपर्ने छ। भनेपछि लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 1, यो चाहिँ मैले कहाँबाट लेखिरहेको छु, एट x इक्वल टु 1 क्वेसनमै दिएको हुन्छ है। भनेपछि लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 1, त्यो भनेको हामीले कसरी लेख्छौं त, लिमिट x टेन्ड्स टु के लेख्छौं, एट x इक्वल टु 1 भनेको छ भने 1 लेख्छौं, लेफ्ट ह्यान्ड लिमिट हो भने पावरमा माइनस लेख्छौं, अनि यता f of x लेख्छौं। यो भनेको लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 1 हो है। यो मैले जुन यति वर्डमा लेखेँ त्यही कुरालाई मैले यता केमा लेखेको हो त, सिम्बोलमा, नोटेसनमा लेखेको। इज इक्वल टु मैले के गर्छु, लिमिट x टेन्ड्स टु 1 पावर माइनस, अनि f of x को ठाउँमा यो भ्यालु लेखिदिन्छु मैले, 3x स्क्वायर माइनस 2x प्लस 4 लेखिदिन्छु हैन, किनकि यो f of x को भ्यालु हो नि त यो भनेको त हैन। त्यही भएर यहाँ f of x छ, मैले त्यो f of x को ठाउँमा त्यसको भ्यालु लेख्दिएँ। अब मैले के गर्छु भने जहाँ जहाँ x देख्छु त्यहाँ मैले 1 राखिदिन्छु। भनेपछि 3 इन्टु ब्राकेटमा 1 को स्क्वायर माइनस 2 इन्टु ब्राकेटमा 1 प्लस 4 हैन, यहाँ x छ, यहाँ x छ, यहाँ मैले 1 राखिदिएँ। भनेपछि 1 को स्क्वायर भनेको 1, 3 इन्टु 1 भनेको 3, माइनस 2 इन्टु 1 भनेको 2 प्लस 4, यो भनेको कति हुन्छ त, यो रह्यो गरे 5 भयो है। यो भनेको 4 3 7 माइनस 2 भनेको 5। ओके ओके त्यो भइसकेपछि अब हामीले गर्छौं राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिट
एट x इक्वल टु 1 राइट ह्यान्ड लिमिट एट x इक्वल टु 1 हामीले कसरी लेख्छौँ त लिमिट x टेन्स टु 1 माथि प्लस लेख्छौँ राइट ह्यान्ड लिमिट भनेको छ अनि यता f अफ x लेख्छौँ इज इक्वल टु के गर्छौँ लिमिट x टेन्स टु यता हामीले 1 प्लस लेख्छौँ f अफ x को ठाउँमा के लेख्छौँ f अफ x को ठाउँमा हामीले यो भ्यालु लेख्छौँ है के लेख्छौँ त 3x स्क्वायर माइनस 2x प्लस 4 लेख्छौँ है यति लेख्छौँ है अब यो भइसकेपछि इज इक्वल टु जहाँ जहाँ मैले x देख्छु त्यहाँ मैले 1 राख्छु भनेपछि 3 इन्टु 1 को स्क्वायर माइनस 2 इन्टु 1 प्लस 4 है यहाँ x छ यहाँ x छ मैले त्यहाँ के गरेँ 1 राखिदिएँ x को ठाउँमा 1 राखिदिएँ है यो भनेको 3 माइनस 2 प्लस 4 भयो यो भनेको 5 हुन्छ भनेपछि यो पनि इक्वल छ यो पनि इक्वल छ भनेको लेफ्ट ह्यान्ड लिमिट केसित इक्वल छ राइट ह्यान्ड लिमिटसित इक्वल छ भनेपछि हामीले के गर्छौँ त सिन्स लेफ्ट ह्यान्ड लिमिट यो भनेको लेफ्ट ह्यान्ड लिमिट है लेफ्ट ह्यान्ड लिमिट एट 1 इज इक्वल टु राइट ह्यान्ड लिमिट एट x इक्वल टु 1 f of x exist at x इक्वल टु 1 ओके f of x के गर्छ एक्जिस्ट गर्छ त्यो भइसकेपछि अब एक्जिस्ट गरेर मात्र भएन अब हामीले के गर्छौँ त अल्सो भन्छौँ अनि फङ्सनल भ्यालु फाइन्ड गर्छौँ मैले भन्छ कि फङ्सनल भ्यालु भनेको के हो जहाँ हामीले x देख्छौँ त्यहाँ हामीले सिधै एट x इक्वल टु जे भनेको छ त्यो भ्यालु राखिदिन्छौँ भनेपछि f अफ यहाँ x को ठाउँमा के हुने भयो एट x इक्वल टु 1 भनेको छ भने x को ठाउँमा मैले 1 राख्ने भयो के एट x इक्वल टु ब्राकेटमा 1 इज इक्वल टु 3 इन्टु x को ठाउँमा के राख्ने 1 राख्ने 1 को स्क्वायर माइनस 2 इन्टु 1 प्लस 4 हुने भयो कि सिधै जहाँ जहाँ x देखिन्छ त्यहाँ हामीले के गर्छौँ 1 राख्छौँ कि यो भनेको के भयो त अब 3 माइनस 2 प्लस 4 यो भनेको भयो 5 हैन अब लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 5 आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 5 आयो अनि फङ्सनल भ्यालु अथवा भ्यालु अफ द फङ्सन पनि 5 आयो सबै कुराहरू इक्वल छ देयरफोर के छ त लिमिट x टेन्स टु 1 माइनस f अफ x इज इक्वल टु लिमिट x टेन्स टु 1 प्लस f अफ x इज इक्वल टु फङ्सनल भ्यालु भनेको f अफ 1 है सो f अफ x इज कन्टिन्युअस f अफ x भनेको के भयो कन्टिन्युअस भयो कतिखेर एट x इक्वल टु 1 एट x इक्वल टु 1 यहाँबाट लेखेँ है क्वेसनबाट ठिक छ ल अब हामीसित क्वेसन नम्बर 4 यस प्रकार रहेको छ f अफ x इज इक्वल टु 1/2x एट x इक्वल टु 0 भनेको छ सुरुमा हामीले सोल्युसन हियर भनेर के गर्थ्यौँ त क्वेसन जस्ताको त्यस्तै सार्थ्यौँ भनेपछि क्वेसन हामीले सार्दिने भयौँ हैन पहिलो स्टेपमा के गर्ने क्वेसन जस्ताको त्यस्तै सार्ने त्यसपछि हाम्रो पहिलो काम भनेको के हो क्वेसनले के भनेको छ त हामीलाई लेफ्ट ह्यान्ड लिमिट निकाल भनेको छ हामीले के गर्छौँ लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ एट x इक्वल टु 0 यो चाहिँ यताबाट लेख्ने एट x इक्वल टु 0 अब यसलाई हामीले कसरी डिनोट गर्छौँ त लिमिट x टेन्स टु के हुने भयो 0 हुने भयो लेफ्ट ह्यान्ड लिमिट भनेको छ भने माथि माइनस लेख्छौँ अनि यता f अफ x हुने भयो यो भनेको इज इक्वल टु लिमिट x टेन्स टु 0 यता माइनस हुने भयो f अफ x को ठाउँमा अब हामीले के लेख्छौँ त f अफ x भनेको के छ 1/2x छ भने हामीले यता 1/2x लेख्छौँ है 1/2x लेख्छौँ त्यो भइसकेपछि यो पछिको हाम्रो स्टेप के हुन्थ्यो हामीले सिधै जहाँ जहाँ x छ त्यता हामीले 0 राख्थ्यौँ भनेपछि 1/2 इन्टु 0 हुने भयो यता x छ नि त हैन यो भनेको 1/2 इन्टु 0 भनेको 0 हो अब हामीले एउटा कन्डिसन के पढेका छौँ भने 1 भनेको के हो एउटा फाइनाइट नम्बर हो हैन अनि फाइनाइट नम्बर डिभाइडेड बाइ 0 हुनु भनेको के हो इन्फिनिटी हुनु हो कि नै हो अब यहाँ के भइदियो त भनेपछि यहाँ हेर्नुहोस् मैले सुरुमै भनेको थिएँ के भनेको थिएँ भने यदि यस्तो भ्यालु आउँछ इन्फिनिटी अथवा माइनस इन्फिनिटी आयो भने त्यो के हुन्छ त डिस्कन्टिन्युअस हुन्छ त्यो फङ्सन र त्यस्तो खालको डिस्कन्टिन्युटीलाई के भन्छ इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छ किनकि भ्यालु के आउँछ के आछ इन्फाइनाइट आछ भनेपछि हामीले के भन्छौँ त हेन्स द
function is discontinuous at x equal to 0। ठीक छ। ओके, यो क्वेसन चाहिँ अब इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला सुरुमा है त म के भन्छु। यहाँ के भनेको छ भने f of x दिएको छ 1/x - 2 र यहाँ के भनेको छ भने एट x नट इक्वल टु 2 भनेको x को भ्यालु 2 हुनु भएन रे के। 2 बाहेक जे पनि हुन सक्ने भयो तर x को भ्यालु 2 चाहिँ हुनु भएन भनेपछि अब हामीले के गर्छौं त, लेट सपोज गर्छौं के हामीले के सपोज गर्छौं भने लेट एउटा a भन्ने कुनै पनि एउटा नम्बर छ, a भन्ने एउटा लेट नम्बर छ, त्यो यो भनेको बिलोंग्स टु को साइन हो है, यो भनेको बिलोंग्स टु को साइन हो। मैले नोटेसनमा लेखिरहेको छु, एकचोटी यो पछि वर्डमा पनि लेख्ने छु तपाईहरुलाई बुझाउनको लागि। मैले के गरे भने अब x को भ्यालु 2 त हुनु भएन किनकि x नट इक्वल टु 2 भनेको छ भनेपछि x को भ्यालु 2 हैन भने 2 भन्दा अरु त हुन सक्ने भयो नि त, अरु जे पनि हुन सक्ने भयो। अब त्यो जे पनि मध्ये मैले के मानिदिए त x को भ्यालु मानौ a छ, x को भ्यालु a छ, जुन यो e जस्तो साइन छ यो भनेको बिलोंग्स टु हो। बिलोंग्स टु भनेसी यो a कहाँ पर्ने भयो, रियल नम्बरमा पर्ने भयो राइट। यो r भनेको रियल नम्बर हो, रियल नम्बरमा पर्ने भयो तर रियल नम्बर -2 हुनु पर्यो के। रियल नम्बरबाट 2 लाई घटाइदिएपछि भनेको रियल नम्बर भनेको के हो त, हाम्रो यो वाला लाइन हैन 0 1 2 3 यसरी इन्फिनिटी सम्म जान्छ अनि यता पनि -1 -2 इन्फिनिटी सम्म जान्छ हैन। यो a कहाँ पर्छ त, यही रियल नम्बरहरुमा पर्छ तर त्यहाँबाट हामीले 2 लाई घटाइदिएका छौं, त्यसमा 2 हुँदैन, त्यो रियल नम्बरमा 2 छैन है, त्यो रियल नम्बरमा 2 छैन। यसलाई मैले वर्डमा लेखे भने के लेख्छु त, लेट a be the number, a be the number which belongs to real number in which there is absence of 2, there is absence of 2। रियल नम्बर a के हुन्छ त, a रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा 2 छैन के, हामीले 2 लाई त्यहाँबाट हटाइदिएका छौं भनेपछि अब मैले के लेख्छु त, यो 2 को ठाउँमा x इक्वल टु a भनेर लेख्छु के। भनेपछि अब मैले सुरुमा के गर्ने भयो त, लेफ्ट ह्यान्ड लिमिट निकाल्ने भयो, लेफ्ट ह्यान्ड लिमिट निकाल्ने भयो। एट के लेख्छु त मैले, एट x नट इक्वल टु 2 भनेको छ, मैले x इक्वल टु a लेख्छु किनकि मैले सपोज गरेको छु नि त, यहाँ a लाई मैले एउटा नम्बर मानेको छु भनेपछि मैले कसरी लेख्छु त, लिमिट x टेन्ड्स टु, यहाँ x इक्वल टु a भनेको छ भने x टेन्ड्स टु a, लेफ्ट ह्यान्ड लिमिट हो भने पावरमा माइनस अनि यता आउँछ f अफ x, यो भनेको इज इक्वल टु लिमिट x टेन्ड्स टु a को पावर माइनस f अफ x के दिएको छ हामीलाई 1/x - 2 दिएको छ भने 1/x - 2 हुने भयो, 1/x - 2 हुने भयो। अब हामीले इज इक्वल टु, मैले यतै साइड लेखेँ ल यता लेखौँ कन्फ्युजन हुन्छ होला, इज इक्वल टु 1 अब जहाँ जहाँ x छ त्यहाँ मैले के लेख्छु, a लेख्छु भनेपछि a - 2 गरे, मेरो आन्सरै यही आयो हैन। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आयो, 1/a - 2 आयो। त्यसैगरी अब मैले के गर्छु त, राइट ह्यान्ड लिमिट पनि निकाल्छु। राइट ह्यान्ड लिमिट एट x इक्वल टु a हैन। यो के हुन्छ त, लिमिट x टेन्ड्स टु a, राइट ह्यान्ड हो भनेपछि माथि प्लस हुने भयो, यता f अफ x हुने भयो, इज इक्वल टु यहाँ के हुन्छ त, लिमिट x टेन्ड्स टु a पोजिटिभ, f अफ x को ठाउँमा मैले के लेख्छु, 1/x - 2 लेख्छु। किन लेखेँ मैले यो, किनकि f अफ x भनेको के दिएको छ, 1/x - 2 दिएको छ। यो स्टेप पछि मैले के गर्छु भने जहाँ जहाँ x देख्छु त्यहाँ मैले a राख्दिन्छु, त्यहाँ मैले के राख्छु, a राख्छु
हैन a - 2 गर्दै भनेपछि लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि के आयो 1/a - 2 आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि के आयो 1/a - 2 नै आयो हो कि नै 1/a - 2 नै आयो भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के छ इक्वल छ भनेपछि फंक्सन एक्जिस्ट गर्छ। अब हामीले अल्सो भन्छौं र अब हामीले के निकाल्छौं त फंक्शनल भ्यालु निकाल्छौं। फंक्शनल भ्यालु भनेको के हो त जहाँ जहाँ हामीले x देख्छौं त्यहाँ हामीले सिधै x = जे पनि दिएको छ त्यो हामीले राखिदिन्छौं। तर अहिले यहाँ x not equal to 2 दिएको छ त्यही भएर हामीले सपोज के गरेका थियौं भने x = a भनेर सपोज गरेका थियौं है। x = a भनेर सपोज गरेका थियौं भने हामीले जहाँ जहाँ x देख्छौं त्यहाँ हामीले a राखिदिन्छौं भनेपछि f of x को ठाउँमा मैले a राखे = 1/x को ठाउँमा मैले a राखे -2 भनेपछि f of a भनेको भ्यालु अफ द फंक्सन पनि के आयो 1/a - 2 आयो। लेफ्ट ह्यान्ड लिमिट पनि 1/a - 2 छ राइट ह्यान्ड लिमिट पनि 1/a - 2 छ सबै कुराहरू इक्वल छ भने फंक्सन के भयो त कन्टिन्युअस भयो। आन्सर के हुन्छ हाम्रो द फंक्सन इज कन्टिन्युअस। फंक्सन कन्टिन्युअस छ यस। ओके अब क्वेशन नम्बर 6 मा पनि सेम छ के। क्वेशन नम्बर 6 मा पनि के भनेको छ भने एट x not equal to 0 भनेको छ भनेको x को भ्यालु 0 हुनु भएन 0 बाहेक जे पनि हुन सक्छ। त्यो भनेपछि मैले के गर्छु त लेट अघिको जस्तै a लाई मैले एउटा नम्बर मान्छु जुन चाहिँ के हुन्छ त रियल नम्बरमा पर्छ त्यो a हैन a बिलोंग्स टु रियल नम्बर। यो e जस्तो साइन भनेको बिलोंग्स टु हो र यो r भनेको रियल नम्बर हो -0 रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा 0 छैन के हैन अघिको जस्तो मैले ल्याङ्ग्वेजमा लेखिराखेन। अब भनेपछि मैले के गर्छु अब लेफ्ट ह्यान्ड लिमिट एट x = मैले के गर्छु त x = a गर्छु। यहाँ त x not equal to 0 दिएको छ त्यही भएर मैले एउटा a भन्ने नम्बर माने त्यो नम्बर रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा 0 छैन। हामीले त्यो रियल नम्बरबाट 0 लाई गायब गराइदिया छौं हैन भनेपछि अब यहाँ के हुने भयो त लिमिट x टेन्ड्स टु a हुने भयो लेफ्ट ह्यान्ड लिमिट भएर पावरमा माइनस हुने भयो यता f of x हुने भयो = लिमिट x टेन्ड्स टु a पावर माइनस f of x को ठाउँमा हामीले के लेख्छौं f of x भनेको के दिएको छ 1/3x दिएको छ 1/3x दिएको छ है। यो पछि अब हामीले के गर्छौं त जहाँ जहाँ x देख्छौं त्यहाँ हामीले a राखिदिन्छौं भनेपछि 3x 3a भयो हैन भनेपछि लेफ्ट ह्यान्ड लिमिट कति आयो 1/3a आयो। त्यसैगरी अब हामीले निकाल्छौं राइट ह्यान्ड लिमिट के निकाल्छौं राइट ह्यान्ड लिमिट निकाल्छौं। राइट ह्यान्ड लिमिट एट x = a मा निकाल्छौं हैन x = a कहाँबाट आयो भन्नु होला मैले यो सपोज गरेको छु यो स्टेप बुझ्नु भएको छैन भने मैले क्वेशन नम्बर 5 मा एकदम राम्ररी बुझाएको छु है त। यो भइसकेपछि के भयो त लिमिट x टेन्ड्स टु राइट हो भनेपछि a को पावर माथि प्लस हुने भयो यता f of x आउने भयो = मैले के गर्छु त लिमिट x टेन्ड्स टु a पोजिटिभ जस्ताको त्यस्तै लेखे यो कुरालाई तर f of x को ठाउँमा मैले के लेख्छु त यो 1/3x भन्ने फंक्सन लेख्छु राइट। यो भइसकेपछि 1/3x को ठाउँमा मैले के लेख्छु त अब a लेख्छु के हैन भनेपछि लेफ्ट ह्यान्ड लिमिट के सित इक्वल छ त राइट ह्यान्ड लिमिट सित। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 1/3a आयो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 1/3a आयो भनेपछि फंक्सन एक्जिस्ट गर्छ। त्यो भएर अब मैले के गर्छु त अल्सो भन्छु अनि फंक्शनल भ्यालु निकाल्छु। फंक्शनल भ्यालु भनेको के हो त x को ठाउँमा जे पनि नम्बर दिएको छ यहाँ एट x = j भनेको छ हामीले त्यही राखिदिन्छौं तर यहाँ एट x not equal to 0 भनेको छ त्यही भएर मैले एट x = a भनेर मैले सपोज गरेको छु भने मैले जहाँ जहाँ x देख्छु त्यहाँ मैले के गर्छु a राखिदिन्छु भनेपछि f of x को ठाउँमा मैले a राखे = 1/3 x को ठाउँमा मैले के गरे a राखे भनेपछि लेफ्ट ह्यान्ड लिमिट बराबर छ राइट ह्यान्ड लिमिट सम्म राइट ह्यान्ड लिमिट पनि बराबर छ फंक्शनल भ्यालु सँग भ्यालु अफ द फंक्सन सँग तीनवटै कुराहरू इक्वल छन् भने फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ। फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ हेन्स द फंक्सन इज कन्टिन्युअस भनेर लेख्दिने। ओके अब हामीहरुसित क्वेशन नम्बर 7 यस प्रकार छ। यहाँ के भनेको छ त एट x = 1 भनेर सिधै दिएको छ x not equal to 1 त भनेको छैन भनेपछि हामीले के गर्छौं त नाउ भन्छौं अनि लेफ्ट ह्यान्ड लिमिट डाइरेक्ट निकाल्दिन्छौं।
हामीले के गर्छौं त नाउ लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 1 एट x इक्वल टु 1 कहाँबाट आयो यताबाट आयो भनेपछि यहाँ के हुन्छ त लिमिट x टेन्ड्स टु 1 x टेन्ड्स टु 1 लेफ्ट ह्यान्ड लिमिट भनेको छ भने माथि पावरमा माइनस अनि यता f अफ x आउने भयो यो लेख्ने तरिका हो लेफ्ट ह्यान्ड लिमिटलाई इज इक्वल टु हामीले के गर्छौं त लिमिट x टेन्ड्स टु 1 माइनस यो जति टर्म छ यसलाई मैले जस्ताको त्यस्तै लेखेँ तर f अफ x को ठाउँमा मैले के लेख्छु त f अफ x भनेको 1/1 माइनस x दिएको छ भने मैले त्यसको ठाउँमा 1 माइनस 1/x लेखेँ हैन इज इक्वल टु मैले के गर्छु अब जहाँ जहाँ मैले यहाँ x देख्छु मैले x को ठाउँमा 1 राख्दिन्छु भनेपछि 1/1 माइनस यहाँ x देखेँ मैले के गर्छु त मैले अब 1 राख्छु 1 राख्दे मैले यो भनेको के भयो 1/1 माइनस 1 भनेको 0 भयो सरी पेन सक्यो 1/1 माइनस 1 भनेको 0 भयो अनि 1/0 भनेको के हो त इन्फिनिटी हो अब इन्फिनिटी आयो भनेपछि यो भनेको के भयो त डिस्कन्टिन्युअस भयो कस्तो खालको डिस्कन्टिन्युअस भयो इन्फाइनाइट भयो तर त्यो हामीले लेखिराख्नु पर्दैन हामीले सिधै के लेख्छौं त हेन्स द फंक्सन इज डिस्कन्टिन्युअस भन्छौं ओके लेट मी चेन्ज द रिफिल है ल यहाँ सुधार भएको छ है ओके यो क्वेशन पनि ठ्याक्कै क्वेशन नम्बर 7 जस्तो छ यहाँ के भनेको छ एट x इक्वल टु 3 भनेर दिएको छ सिधै भनेपछि हामीले के गर्छौं त नाउ सुरुमा हाम्रो काम के छ त लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्ने छ भनेपछि हामीले के गर्छौं लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 3 भनेर लेख्छौं एट x इक्वल टु 3 कसरी लेख्छौं त लिमिट x टेन्ड्स टु 3 लेफ्ट ह्यान्ड लिमिट भनेको छ भने माथि माइनस f अफ x इज इक्वल टु लिमिट x टेन्ड्स टु 3 माइनस यो f अफ x को ठाउँमा चाहिँ मैले के लेख्छु त 1/x माइनस 3 लेख्छु किनकि f अफ x भनेको 1/x माइनस 3 दिएको छ अब मैले जहाँ x देख्छु त्यहाँ मैले 3 राख्दिन्छु भनेपछि के हुन्छ 1/x को ठाउँमा मैले 3 राखेँ -3 छदैछ -3 यो भनेको 1/3 -3 भनेको 0 1 डिवाइडेड बाइ 0 भनेको के हुन्छ इन्फिनिटी हुन्छ फेरि यहाँ पनि के आयो इन्फिनिटी आयो भनेपछि फंक्सन के रहेछ डिस्कन्टिन्युअस रहेछ हेन्स द फंक्सन इज डिस्कन्टिन्युअस एट x इक्वल टु 3 भन्ने ल्याङ्ग्वेज मिलाएर लेख्ने ओके अब हामीसित के आयो त क्वेशन नम्बर 9 आयो अब हामीलाई के भनेको छ एट x इक्वल टु 3 भनेको छ भनेपछि हामीले के गर्छौं त नाउ भन्छौं अनि हामीले के गर्छौं लेफ्ट ह्यान्ड लिमिट सुरुको हाम्रो काम भनेको के छ लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्ने छ एट x इक्वल टु 3 मा कहाँबाट जाने मैले क्वेशनमा दिएको छ त्यसैगरी यसलाई कसरी लेख्छौं यसलाई नै सर्ट फर्ममा लेख्न ला हो लिमिट x टेन्ड्स टु 3 लेफ्ट ह्यान्ड लिमिट हो भने माथि माइनस यता आउँछ f अफ x इज इक्वल टु यहाँ के हुन्छ लिमिट x टेन्ड्स टु 3 यता के आउँछ माइनस f अफ x को ठाउँमा चाहिँ हामीले के लेख्छौं त x स्क्वायर माइनस 9 डिवाइडेड बाइ x माइनस 3 लेख्छु है x माइनस 3 लेख्छु यो भनेको के हुन्छ त अब लिमिट x टेन्ड्स टु यो 3 माइनस भयो यसलाई मैले सिम्प्लिफाई गर्छु x स्क्वायर माइनस 9 भनेको छ है यतापट्टि लेखेँ मैले x स्क्वायर माइनस 9 भनेको के हो 3 को स्क्वायर हो कि नाइ हो डिवाइडेड बाइ x माइनस 3 त जस्ताको त्यस्तै छ है इज इक्वल टु भनेर यो पछिको स्टेप यता लेखा हो है मैले यसलाई देखाएन तर मैले बुझाउनको लागि साइडमा लेखिदिए x स्क्वायर भनेको x स्क्वायर नै भयो माइनस 9 भनेको के हो 3 को स्क्वायर हो भनेपछि अब यो भनेको त के भयो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आयो कि नाइ आयो यो भनेको के हो a प्लस b a माइनस b हो कि नाइ हो नि त डिवाइडेड बाइ x माइनस 3 भयो अब यहाँबाट के हुन्छ x माइनस 3 ले x माइनस 3 लाई काट्छ के बाँकी रह्यो x प्लस 3 र बाँकी रह्यो अब मैले जहाँ x देख्छु त्यहाँ मैले 3 राख्दिन्छु भनेपछि 3 प्लस 3 भनेको के भयो 6 भयो ओके त्यसैगरी लेफ्ट ह्यान्ड लिमिट आयो अब हामीले निकाल्छौं राइट ह्यान्ड लिमिट एट x इक्वल टु कतिमा 3 मा के गर्छौं त हामीले सेम प्रोसेस गर्छौं लिमिट x टेन्ड्स टु 3 माइनस त्यो हामीले प्लस गर्दियौ राइट ह्यान्ड लिमिट भनेको छ f अफ x जस्ताको त्यस्तै इज इक्वल टु लिमिट x टेन्ड्स टु यता 3 पोजिटिभ
एफ अफ एक्सको ठाउँमा यति कुरा चाहिँ मैले सेम लेखेको छु है, यति कुरा सेम लेखेको छु, तर एफ अफ एक्सको ठाउँमा मैले यो फङ्सन लेख्छु किनकि एफ अफ एक्सको भ्यालु कति दिएको छ एक्स स्क्वायर माइनस 9 डिभाइडेड बाई एक्स माइनस 3 हैन। अब यो भनेको के हो त लिमिट एक्स टेन्स टु 3 पोजिटिभ, यसलाई हामीले सिम्प्लिफाई गर्छौँ र के आउँछ यो एक्स प्लस 3 बाँकी रहने हो कि नै, माथिको जस्तै गर्ने त हो। एक्स स्क्वायर माइनस यो भनेको 3 को स्क्वायर भयो, यो भनेको एक्स प्लस 3 एक्स माइनस 3 भयो, एक्स माइनस 3 ले एक्स माइनस 3 लाई काट्छ, एक्स प्लस 3 बाँकी रहन्छ कि ठ्याक्कै यो स्टेप गरे जस्तो। यहाँ जस्तै एक्स प्लस 3 बाँकी रहेको थियो, यहाँ पनि एक्स प्लस 3 बाँकी रह्यो। अब इज इक्वल टु जहाँ मैले एक्स देख्छु त्यहाँ मैले 3 राख्छु भनेपछि के गरेँ 3 प्लस 3 राखेँ, यो भनेको कति आयो 6 आयो। हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छ। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन्छ भने फङ्सन एक्जिस्ट गर्छ। त्यही भएर अब हामीले के गर्छौँ त अल्सो भन्छौँ, अनि अब हामीले के गर्छौँ फङ्सनल भ्याल्यु निकाल्छौँ। फङ्सनल भ्याल्यु भनेको के हो भन्दा हामीले एक्स इक्वल टु 3 दिएको छ भनेपछि जहाँ जहाँ मैले एक्स देख्छु यता यता यति टर्ममा जहाँ जहाँ मैले एक्स देख्छु त्यहाँ मैले 3 राख्छु क्या डाइरेक्टली। त्यो भनेको एफ अफ एक्सको ठाउँमा मैले कति राख्ने भयो 3 राख्ने भए इज इक्वल टु यहाँ पनि एक्सको ठाउँमा मैले कति राख्ने भयो 3 राख्ने भयो, स्क्वायर छ माइनस 9 डिभाइडेड बाई यहाँ एक्स छ 3 राखेँ माइनस 3 भनेको जहाँ जहाँ एक्स देखिन्छ त्यता हामीले 3 राख्छौँ। यो भनेको के भयो त 9 माइनस 9 डिभाइडेड बाई 3 माइनस 3, यो आयो 0/0 फर्म आइदियो, 0/0 फर्म आइदियो। भनेपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिट 6 आएको थियो, राइट ह्यान्ड लिमिट कति आएको थियो 6 आएको थियो, तर फङ्सनल भ्याल्यु अथवा भ्याल्यु अफ द फङ्सन कति आयो 0/0 आयो। भनेपछि यो तीनवटै कुरा इक्वल छैन, त्यही भएर फङ्सन के हुने भयो डिस्कन्टिन्युअस हुने भयो। फङ्सन के हुने भयो डिस्कन्टिन्युअस हुने भयो। ओके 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 मैले चाहिँ क्वेसन नम्बर 10 लाई चाहिँ नगर्ने निर्णय गरेँ किनकि यो सेम छ के क्वेसन नम्बर 9 जस्तै छ। एक्स स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर हो भनेपछि एक्स स्क्वायर माइनस 4 को स्क्वायर भयो के, त्यो भनेको एक्स प्लस 4 एक्स माइनस 4 हुन्छ। त्यहाँ पनि एक्स माइनस 4 ले एक्स माइनस 4 लाई काट्छ, सुरुमा कति आउँछ 4 प्लस 4 आउँछ 8 आउँछ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कति आउँछ 8 आउँछ, तर यहाँ पनि फङ्सनल भ्याल्यु 0/0 आउँछ, त्यही भएर यो पनि डिस्कन्टिन्युअस हुन्छ। यो चाहिँ तपाईहरुले आफै गर्नु होला है। म गर्छु क्वेसन नम्बर 11। ओके ओके हामीले ओके अब हामीसित क्वेसन नम्बर 11 छ र यो 11 नम्बरमा यहाँ यो दुईटा लाइन छ है। यो लाइन धेरै जनालाई थाहा छैन होला, यो भनेको यसलाई भन्छ मोडुलस भन्छ, यो भित्र हाल्नु भनेको है। अब यसको खास काम भनेको के हो भने तपाई यो भित्र जस्तो पनि नम्बर हाल्नुस्, पोजिटिभ नम्बर हाल्नुस् या नेगेटिभ नम्बर हाल्नुस्, त्यो नम्बर बाहिर आउँदाखेरि पोजिटिभ नै भएर आउँछ के। तपाईले भित्र पोजिटिभ नम्बर हाल्नुभयो जस्तै 3 राख्नुभयो भने मोड अफ 3 भनेको बाहिर आउँदा 3 नै हुन्छ, पोजिटिभ पोजिटिभ नै बाहिर आउँछ, र मोड अफ -3 पनि 3 नै हुन्छ के। -3 थियो बाहिर आउँदा 3 नै भयो। भनेपछि यो भनेको यसले चमत्कार गर्दो रहेछ के। भनेपछि अब यहाँ फङ्सनमा एट एक्स इक्वल टु 2 भनेको छ भनेपछि यदि x को भ्याल्यु ग्रेटर देन 2 भयो, x ग्रेटर देन 2 भयो भने x को भ्याल्यु यदि ग्रेटर देन 2 भयो भने यहाँ के हुन्छ त मानिलियो मैले x को भ्याल्यु ग्रेटर देन 2 भनेपछि x भनेको एकछिनको लागि 3 मान्दे भनेपछि यहाँ मोड भित्र 3 माइनस 2 हुने भयो, त्यो भनेको बाहिर आउँदा 3 माइनस 2 भनेको 1 हैन। मोड भित्र पोजिटिभ 1 छ भने बाहिर आउँदा पनि 1 नै हुन्छ के, हो कि नै हो। त्यसै गरी मानौ मैले x को भ्याल्यु स्मलर देन 2 लिए, यदि x को भ्याल्यु 2 भन्दा सानो छ, मानौ x को भ्याल्यु 1 छ भनेपछि यहाँ 1 माइनस 2 हुने भयो, भित्र मोड अफ -1 हुने भयो। यो मोड अफ -1 पनि बाहिर आउँदा 1 नै हुन्छ, तर यो -1 थियो बाहिर आउँदा 1 कसरी भयो किनकि यहाँ माइनस अनि x जस्ताको त्यस्तै मैले लेखेँ नि त हैन। भित्र जे कुरा छ बाहिर आउँदा पनि मैले त्यही लेखेँ, तर अगाडि माइनस राखिदिएँ, माइनस माइनस प्लस भयो। त्यसै गरी अब यहाँ के हुन्छ भने बाइ द डेफिनेसन
मोडुलसको डेफिनेसनले के भन्छ भने मोड अफ x माइनस 2 छ नि जुन हैन, यो भनेको के हुन्छ भने x माइनस 2 नै हुन्छ के को लागि, इफ x इज ग्रेटर देन 2। यदि x को भ्यालु ग्रेटर देन 2 भयो भने भित्र जे कुरा छ बाहिर पनि त्यही कुरा आउने हो, किनकि x को भ्यालु ग्रेटर देन 2 हुनु भनेको x को भ्यालु ग्रेटर देन 2 भयो भने त यहाँ x माइनस 2 गर्दाखेरि भित्र पोजिटिभ नम्बर आउने भयो नि त। जस्तै मैले x को ठाउँमा 3 सपोज गरेको थिएँ है। अब 3 भनेको 2 भन्दा ठुलो हो, 2 भन्दा ठुलो हो भने 3 माइनस 2 भनेको 1 बाँकी रहेको थियो। 1 भनेको +1 बाँकी छ कि -1, +1 आएको छ नि त। अब त्यो +1 बाहिर आउँदा पनि +1 नै भएर आउँछ नि, जे भए पनि +1 नै भएर आउँछ भनेपछि यदि x को भ्यालु ग्रेटर देन 2 छ भने मोड भित्र जे कुरा छ ठ्याक्कै त्यही कुरा बाहिर आउँछ। तर यदि x को भ्यालु स्मलर देन 2 भनेको यदि x स्मलर देन 2 भयो, फर एक्जाम्पल मैले x मा के लेखेको थिएँ, x मानौ 1 लेखेको थिएँ। 1 भनेको 2 भन्दा सानो हो कि नै हो। अब 1 माइनस 2 भनेको के हुन्छ, -1 हुन्छ। मोड भित्र के बाँकी रह्यो, -1। तर यो -1 बाहिर आउँदा यो पनि 1 नै हुन्छ। कस्तो अचम्म। यो 1 कसरी भयो भन्दा माइनस लेख्छौं, हामीले अगाडि माइनस लेख्छौं, अनि यो फंक्सन यो मोड भित्र जे कुरा छ त्यही कुरालाई फेरि लेख्छौं, त्यसकै अगाडि माइनस साइन राखिदिन्छौं। भनेपछि माइनस माइनस प्लस हुने त हो, 1 त बाँकी रहने हो। भनेपछि यदि x को भ्यालु 2 भन्दा सानो भयो भने के हुने रहेछ, -x माइनस 2 हुने रहेछ। अगाडि माइनस थप दिने रहेछौं हैन, अगाडि के गर्ने रहेछौं, माइनस थप दिने रहेछौं। माइनसले माइनसलाई काट्छ र प्लस नै बाँकी रहन्छ। भनेपछि अहिले हाम्रो लेफ्ट ह्यान्ड लिमिटको लागि एउटा फंक्सन आयो, राइट ह्यान्ड लिमिटको लागि एउटा फंक्सन आयो। त्यो भनेको नाउ लेफ्ट ह्यान्ड लिमिट, यो बुझ्नु भएन भने ब्याक गरेर हेर्नु होला है। लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 2। लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, लेफ्टबाट त्यो नम्बरको नजिक आउनु हो नि त हैन। अहिले x के छ त, x इक्वल टु 2 भनेको छ भने x को भ्यालु एक्ज्याक्टली 2 हैन हैन, x चाहिँ 2 भन्दा एकदमै नजिक छ, तर x 2 को बराबर छैन भन्न खोजे हो हैन, टेन्स टु भन्ने साइन लागेपछि। भनेपछि अहिले अब x को भ्यालु स्मलर देन 2 छ भनेको x को भ्यालु स्मलर देन 2 छ एउटा, अर्को ग्रेटर देन 2 छ भनेको ग्रेटर देन 2। x को भ्यालु 2 भन्दा ठुलो छ र 2 भन्दा ठुलोबाट 2 को नजिक आइराछ भने त्यो भनेको भयो राइट ह्यान्ड लिमिट। बुझ्नु भएन होला, मैले सुरुमा राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटलाई एकदमै राम्ररी बुझाएको छु, तपाईहरुले बुझ्नुपर्ने हो हैन। अब x स्मलर देन 2 भनेको छ भने x को भ्यालु 2 भन्दा सानो छ र 2 भन्दा सानोबाट x को नजिक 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 पुगिराछ भने त्यसलाई हामीले भन्छौं लेफ्ट ह्यान्ड लिमिट। र x को भ्यालु 2 भन्दा ग्रेटर छ र 2 भन्दा ग्रेटर भ्यालुबाट x चाहिँ 2 को नजिक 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 पुगिराछ भने त्यसलाई हामीले भन्छौं राइट ह्यान्ड लिमिट। बुझ्नु भएन भने फर्स्टमा मैले सुरुमै यो कुरालाई बुझाएको छु, प्लिज त्यो कुरालाई हेरेर आइदिनु होला है त। भनेपछि यहाँ लेफ्ट ह्यान्ड लिमिटको लागि मैले यो फंक्सन लिने भयो, किनकि x स्मलर देन 2 भनेको छ नि त हैन, 2 भन्दा सानो छ नि त x। भनेपछि यहाँ के हुने भयो, लिमिट x टेन्स टु 2 नै हुने भयो, माथि माइनस साइन लाग्ने भयो, f अफ x हुने भयो, इज इक्वल टु गर्ने भयो मैले। अब मोड अफ x माइनस 2 नलेखेर f अफ x को ठाउँमा त्यो नलेखेर मैले के लेख्छु त, माइनस x माइनस 2 लेख्छु के, किनकि x को भ्यालु 2 भन्दा के छ, सानो छ। 2 भन्दा सानो नम्बरबाट 2 को नजिक पुगिराछ भने त्यसलाई हामीले भन्छौं लेफ्ट ह्यान्ड लिमिट डिवाइडेड बाइ x माइनस 2 त छदैछ है। यो भनेको मोड अफ x माइनस 2 को ठाउँमा मैले माइनस x माइनस 2 लेखेँ, किनकि मोड अफ x माइनस 2 को 2 वटा भ्यालु हुन्छ। एउटा भनेको x माइनस 2, त्यो कतिखेर यदि x को भ्यालु ग्रेटर देन 2 भयो भने त्यो भनेको राइट ह्यान्ड लिमिटको लागि, र
माइनस एक्स माइनस 2 यदि x को भ्यालु स्मलर देन 2 भयो भने त्यो भनेको लेफ्ट ह्यान्ड लिमिटको लागि। त्यही भएर हामी लेफ्ट ह्यान्ड लिमिट निकालिरहेछौँ भने मैले यसको ठाउँमा मोड अफ x माइनस 2 को ठाउँमा यो भ्यालु राख्ने भयो, डिभाइडेड बाई x माइनस 2 छँदैछ। अब यसले यसलाई काट्यो, के बाँकी रह्यो, 1 बाँकी रह्यो। 1 त बाँकी रहन्थ्यो तर अगाडि माइनस छ भनेपछि -1 भयो। लेफ्ट ह्यान्ड लिमिट कति आयो, -1 आयो। त्यसै गरी अब मैले निकाल्छु राइट ह्यान्ड लिमिट। के निकाल्छु, राइट ह्यान्ड लिमिट निकाल्छु एट x इक्वल टु 2। त्यो भनेको लिमिट x टेन्स टु 2 पोजिटिभ f of x इज इक्वल टु लिमिट x टेन्स टु 2 पोजिटिभ। अब f of x को ठाउँमा के आउने भयो त, मोड अफ x माइनस 2 भनेको राइट ह्यान्ड लिमिटको लागि कुन हो त, x माइनस 2 हो। x ग्रेटर देन 2 भनेको राइट ह्यान्ड लिमिटको लागि के हो त, x माइनस 2 हो। भनेपछि मोड अफ x माइनस 2 को ठाउँमा मैले x माइनस 2 लेख्ने भए र तल x माइनस 2 छँदैछ। यसले यसलाई काट्यो, के बाँकी रह्यो, 1 बाँकी रह्यो। कुरा मिलेन। लेफ्ट ह्यान्ड लिमिट भनेको -1 आयो, राइट ह्यान्ड लिमिट भनेको 1 आयो, दुईटै बराबर भएन भनेपछि फंक्सन के भयो, डिस्कन्टिन्युअस भयो। फंक्सन डिस्कन्टिन्युअस भयो। ओके, यो क्वेसन मलाई लाग्छ धेरैजनाले बुझ्नु भएन होला। यो ब्याक गरेर हेर्नु होला हैन। यो हेर्नुभन्दा पहिला तपाईहरुले सुरुमा मैले भनेको 8 मिनेट जति भनेको थिएँ मैले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको बारेमा, त्यो चाहिँ हेरेर आइदिनु होला। बुझेन भनेर मलाई नकराउनु होला है त। है मैले ट्राई गरेँ, मैले बेस्ट दिएको हो हैन। बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भने चाहिँ फेरि हेर्नु होला है त। ओके गाइज, अब हामीसित क्वेसन नम्बर 2 छ र क्वेसन नम्बर 2 मा के भनेको छ भने f of x इज इक्वल टु 2 माइनस एक्स स्क्वायर फर x इज स्मलर और इक्वल टु 2। म एउटा साइन के बुझाउन चाहन्छु भने यो जुन साइन छ यो भनेको ग्रेटर को साइन हो, यो जुन साइन छ यो भनेको स्मलर को साइन हो, यो भनेको इक्वल टु को साइन हो, राइट। अनि यो ग्रेटर को साइन को मुनि तल यसरी एउटा लाइन आयो भने यसले के बुझाउँछ भने ग्रेटर और इक्वल भन्ने बुझाउँछ र यसको मुनि पनि यसरी लाइन आयो भने यसले के बुझाउँछ भने स्मलर और इक्वल भन्ने बुझाउँछ। भनेपछि यहाँ के भनेको छ भने x इज स्मलर और इक्वल टु 2 भनेको छ। अब स्मलर भनेको त के भयो, हामीले यो फंक्सन कतिखेर युज गर्छौं, लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि युज गर्छौं। ग्रेटर देन 2 भनेको छ भने यो फंक्सन हामीले कतिखेर युज गर्छौं, राइट ह्यान्ड लिमिट निकाल्नको लागि युज गर्छौं। र भ्यालु अफ द फंक्सन अथवा फंक्शनल भ्यालु निकाल्नको लागि हामीले यो जुन तल एरो दिएको, तल यो लाइन दिएको छ यो भनेको इक्वल दिएको छ, त्यो वाला फंक्सन युज गर्छौं। भनेपछि भ्यालु अफ द फंक्सन निकाल्नको लागि पनि हामीले यो नै फंक्सन युज गर्नेछौं भनेको बुझ्नु भएन होला। क्वेशन गर्दाखेरि बुझ्नुहुन्छ। नाउ अब हामीले सुरुमा के गर्छौं, लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं। के गर्छौं, लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं एट x इक्वल टु 2। एट x इक्वल टु 2 त्यसलाई हामीले कसरी लेख्छौं, लिमिट x टेन्स टु 2 नेगेटिभ f of x इज इक्वल टु लिमिट x टेन्स टु 2 नेगेटिभ। अब f of x को ठाउँमा कुन चाहिँ कुरा लेख्ने भन्ने आउँछ। लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, स्मलर। स्मलर यो साइन भनेको स्मलर हो कि नाइ। अब यो साइन त यसमा दिएको छ भनेपछि यसको ठ्याक्कै अगाडिको फंक्सन हेर्ने के छ, 2 माइनस एक्स स्क्वायर छ भनेको यो फंक्सन भयो। भनेपछि अब हामीले f of x को ठाउँमा के लेख्छौं त, 2 माइनस एक्स स्क्वायर लेख्छौं है। यो भनेको अब x जहाँ देख्छौं हामीले 2 राख्छौं भनेपछि 2 माइनस 2 को स्क्वायर, यो भनेको 2 माइनस 4, यो भनेको -2। ओके, -2 आयो। अब त्यसै गरी अब मैले के गर्छु त, राइट ह्यान्ड लिमिट निकाल्छु। राइट ह्यान्ड लिमिट एट x इक्वल टु 2। x इक्वल टु 2 मा निकाल्नु पर्ने हो। भनेपछि यहाँ के हुन्छ, लिमिट x टेन्स टु, राइट ह्यान्ड लिमिट भनेपछि 2 पोजिटिभ, यता f of x हुने भयो इज इक्वल टु लिमिट x टेन्स टु 2 पोजिटिभ भनेको यति अगाडिको टर्म र यति अगाडिको टर्म मैले सेम लेखेँ। अब f of x को ठाउँमा के लेख्ने भन्ने कुरा हो। f of x को ठाउँमा राइट ह्यान्ड लिमिट भनेको के हो त, ग्रेटर हो।
भनेपछि यो साइन भनेको ग्रेटर हो कि नै भनेपछि x ग्रेटर देन 2 भनेको छ भने ठ्याक्कै यसको अगाडिको फंक्सन हेर्ने के छ x - 4 छ भनेपछि मैले यो फंक्सन युज गर्ने भए यो भनेको के भयो त x को ठाउँमा सिधै मैले 2 राखिदिन्छु भनेपछि 2 - 4 यो भनेको कति आयो -2 नै आयो भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल छ अब मैले के निकाल्छु त अल्सो भन्छु अनि फंक्शनल भ्यालु अथवा भ्यालु अफ द फंक्शन है त फंक्शनल भ्यालु निकाल्छु मैले के गर्छु फंक्शनल भ्यालु निकाल्छु र फंक्शनल भ्यालु भनेको के हो त x को ठाउँमा हैन फंक्शनल भ्यालु भनेको एट x = 2 भनेको छ भनेपछि मैले f अफ यहाँ x को ठाउँमा के लेख्ने हो 2 लेख्ने हो हैन तर अब यो फंक्शन लिने कि यो फंक्शन लिने भन्ने कुरा हो त्यो दुईटा डिसाइड गर्नको लागि यहाँ तल जसको पनि मुनि यसरी लाइन दिएको छ हामीले त्यो वाला फंक्शन युज गर्छौं भनेपछि अहिले यो माथिको वाला फंक्शनको मुनि एरो दिएको छ भनेपछि मैले 2 - x² भन्ने वाला फंक्शन युज गर्ने भए भनेको सरी x² लेख्ने हैन सिधै यता 2 को स्क्वायर लेखिदिने हो लेख्ने फरक त पर्दैन हैन x को ठाउँमा सिधै 2 लेखिदिने के 2 को स्क्वायर यो भनेको के भयो त 2 - 4 को स्क्वायर भनेको 2 - 4 भनेको -2 नै हुने भयो हैन भनेपछि -2 - 2 तीनटैको भ्यालु के आयो -2 आयो सबै इक्वल छ भनेपछि यो फंक्शन के भयो त कन्टिन्युअस भयो यो फंक्शन के भयो कन्टिन्युअस भयो ओके के भयो कन्टिन्युअस भयो ल अब हामीसित क्वेशन नम्बर 2 यस प्रकार छ है अब यहाँ के भनेको छ भने f of x ओके यो बुझ्नुहुन्छ है हामीलाई यहाँ पनि दुईवटा फंक्शन दिएको छ एउटा यो दिएको छ एउटा यो दिएको छ यहाँ के भनेको छ भने x इज हो अब म एउटा बेसिक कुरा हैन भनेको जुन कसैलाई थाहा नहुन पनि सक्छ ग्रेटर साइन कुन हो स्मलर साइन कुन हो भनेर छुट्याउनको लागि म चाहिँ एउटा ट्रिक दिन्छु है त यो यस्तो छ है अब तपाईले अहिले एट x = 2 भनेको छ भने हामीले x लाई हेर्नु पर्ने छ यो अर्को साइन भयो अब एकछिनको लागि यो मुनिको यो लाइन छैन भनेर बुझ्नुस् ग्रेटर बुझ्नको लागि यो x तिर हेर्नुस् यो एउटा लाइन छ यो एउटा लाइन छ x तिर दुईवटा लाइन फर्केको छ र यो x मा हेर्नुस् यो तिर यो एउटा लाइन मात्र फर्केको छ भनेपछि एउटा लाइन फर्किनु ठुलो कि दुईटा लाइन एउटा ठुलो कि दुईटा ठुलो भनेपछि यहाँ x तिर दुईवटा लाइन फर्केको छ भने यो भनेको ग्रेटर को साइन हो भनेपछि x के भयो त ग्रेटर देन 2 भयो यहाँ x तिर एउटा मात्र लाइन फर्किरहेछ भनेपछि यो x इज स्मलर देन 2 भयो के हैन यहाँ 2 तिर दुईवटा लाइन फर्किरहेछ नि त हैन त्यही भएर लेफ्ट ह्यान्ड लिमिट भनेको के हो त स्मलर लिने हो भने x तिर एउटा मात्र लाइन फर्केको हेर्नु पर्यो यो तलको लाइनलाई हेर्ने हैन है अहिलेको लागि एउटा मात्र लाइन फर्केको हेर्नु पर्यो भनेपछि के छ त त्यो भनेको 2x² + 1 छ भने हामीले लेफ्ट ह्यान्ड लिमिटको लागि 2x² + 1 भन्ने फंक्शन लिन्छौं पहिला हामीले डिनोट गर्नु पर्यो लिमिट x टेन्ड्स टु 2 पावर माइनस f of x 2 कहाँबाट आयो किनकि एट x = 2 भनेको छ अनि इज इक्वल टु अब हामीले के गर्छौं लिमिट x टेन्ड्स टु 2 नेगेटिभ भनेको यति कुरालाई हामीले सेम लेख्छौं तर f of x को ठाउँमा यो लिने कि यो लिने लेफ्ट ह्यान्ड लिमिटको लागि मैले के भनेको छु लेफ्ट ह्यान्ड लिमिटको लागि आफूतिर एउटा मात्र लाइन फर्केको वाला लिने यो वाला लिने माथिको वाला लिने भनेपछि यसको सिधै अगाडि हेर्नुस् कुन फंक्शन छ 2x² + 1 छ भनेपछि हामीले 2x² + 1 लियौं यो भनेको अब 2 * x को ठाउँमा हामीले सिधै 2 लेखिदिन्छौं भनेपछि 2 को स्क्वायर + 1 भयो यो भनेको 2 को स्क्वायर भनेको 4 4 * 2 भनेको 8 8 + 1 भनेको 9 ओके त्यसैगरी अब हामीले निकाल्छौं राइट ह्यान्ड लिमिट निकाल्छौं अब हामीले के निकाल्छौं रे राइट ह्यान्ड लिमिट निकाल्छौं एट x = 2 है यहाँ के गर्छौं अब हामीले लिमिट x टेन्ड्स टु 2 पोजिटिभ गर्छु ओ बैड ओ माय गॉड स्टोरेज फुल भन्न लाए f of x = लिमिट x टेन्ड्स टु 2 पोजिटिभ अब f of x को ठाउँमा राइट ह्यान्ड लिमिटको लागि कुन वाला लिने त x ग्रेटर भएको वाला लिने अब x ग्रेटर देन 2 कसमा छ त यो वाला फंक्शनमा छ हैन x तिर दुईवटा लाइन कुनमा फर्केको छ यो वाला फंक्शनमा फर्केको छ भने हामीले 4x + 1 लिन्छौं यसको लागि अब मैले के गर्छु x को ठाउँमा सिधै 2 लेखिदिन्छु भनेपछि 4 * 2 + 1 यो भनेको 4 * 2 भनेको 8 + 1 भइहाल्यो यो भनेको 9 भयो
अब त्यसै गरी अल्सो भन्छु अनि हामीलाई के निकाल्नु पर्ने छ फंक्शनल भ्यालु निकाल्नु पर्ने छ है फंक्शनल भ्यालु निकाल्नु पर्ने छ। अब फंक्शनल भ्यालुको लागि मैले के भनेको थिएँ भने जहाँ पनि तपाईले यो ग्रेटर अर इक्वल टु को साइनको मुनि यस्तो लाइन देख्नुहुन्छ त्यसको अगाडिको फंक्सन लिनुपर्छ भनेर भनेपछि यसको मुनि त छैन यसको मुनि त लाइन छ नि त भनेपछि यसको अगाडिको फंक्सन लिन्छौं हामीले यो वाला फंक्सन लिन्छौं भनेपछि हामीले के लेख्छौं एट x इक्वल टु 2 भनेको छ भने जहाँ जहाँ हामीले x देख्छौं त्यहाँ हामीले के लेख्छौं त 2 लेख्छौं भनेपछि यहाँ के हुने भयो f अफ यहाँ x देखे मैले 2 राख्दियौ इज इक्वल टु यो वाला फंक्सन लिने हो माथिको भनेपछि 2 इन्टु ब्र्याकेटमा x देख्यौ 2 लेख्दियौ यसको स्क्वायर प्लस 1 हुने भयो यो भनेको 4 को स्क्वायर भनेको 8 सरी 4 को स्क्वायर भनेको 16 हुन्छ हैन 2 को स्क्वायर छ 2 को स्क्वायर भनेको 4 अनि 4 इन्टु 2 भनेको 8 8 प्लस 1 भनेको 9 भनेपछि लेफ्ट ह्यान्ड लिमिट पनि 9 आयो राइट ह्यान्ड लिमिट पनि 9 आयो अनि फंक्शनल भ्यालु पनि 9 आयो भनेपछि फंक्सन के रहेछ कन्टिन्युअस रहेछ फंक्सन कन्टिन्युअस रहेछ है ओके अब हामी अर्को क्वेशन गर्छौं ओके गाइज अब हामीसित क्वेशन नम्बर 3 यस प्रकार छ अब हामीलाई सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्छ लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 1 है अब यहाँ लेफ्ट ह्यान्ड लिमिट कतिखेर लिने त x स्मलर देन 1 हुनु पर्यो एट x इक्वल टु 1 भनेको छ भने x स्मलर देन 1 वाला फंक्सन लिनु पर्यो x तिर एउटा मात्र टाउको फर्केको छ भने यो x के भयो त स्मलर भयो भनेपछि हामीले यो फंक्सन लिन्छौं लेफ्ट ह्यान्ड लिमिटको लागि त्यही भएर सुरुमा लेफ्ट ह्यान्ड लिमिटलाई डिनोट गरौं लिमिट x टेन्ड्स टु 1 माथि माइनस f of x is equal to limit x tends to 1 माइनस यता f of x को ठाउँमा अब कुन वाला फंक्सन लिन्छौं यो लिने कि यो लिने कि यो लिने कुन लिने फर्स्ट वाला लिने किनकि x स्मलर यसमै छ लेफ्ट ह्यान्ड लिमिटको लागि हामीले x स्मलर भएको वाला लिन्छौं राइट ह्यान्ड लिमिटको लागि हामीले x ग्रेटर भएको वाला लिन्छौं र फंक्शनल भ्यालुको लागि हामीले x इक्वल भएको वाला लिन्छौं भनेपछि x स्मलर देन 1 यसमा छ भनेपछि फंक्सन के छ 2x + 1 छ अब मैले जहाँ जहाँ x देख्छु त्यहाँ मैले 1 राख्दिन्छु भनेपछि 2 इन्टु यहाँ 1 छ नि त त्यही भएर मैले यहाँ x मा 1 राख्छु 1 प्लस एउटा 1 पहिलेदेखि छ 2 इन्टु 1 भनेको 2 प्लस 1 भनेको 3 त्यसैगरी अब मैले लेख्छु यहाँ राइट ह्यान्ड लिमिट एट x इक्वल टु के हुने भयो त 1 नै हुने भयो हैन यहाँ कसरी लेख्नु पर्यो त यसलाई लिमिट x टेन्ड्स टु 1 यता प्लस यता f of x नै हुने भयो इज इक्वल टु पहिलाको टर्मलाई जस्ताको त्यस्तै लेखौं लिमिट x टेन्ड्स टु 1 पोजिटिभ र f of x को ठाउँमा के लेख्ने त राइट ह्यान्ड लिमिट भनेको के हो त ग्रेटर वाला लिने के x ग्रेटर वाला लिने अब x ग्रेटर देन 1 यहाँ छ के x तिर यो टाउको पनि फर्केको छ यो पनि फर्केको छ x तिर दुईवटा टाउको फर्केको छ भने x ग्रेटर भयो भनेपछि यसको अगाडिको फंक्सन के छ 3x छ 3x छ नि त हैन 3x छ भनेपछि अब 3 इन्टु जहाँ x देखे मैले त्यहाँ 1 राख्दियौ 3 इन्टु 1 भनेको 3 भयो त्यसैगरी अब आउँछ अल्सो भन्ने अनि अब हामीले के निकाल्छौं फंक्शनल भ्यालु निकाल्छौं के निकाल्छौं त फंक्शनल भ्यालु निकाल्छौं ओके फंक्शनल भ्यालु भनेको मैले के भनेको थिए भने जहाँ हामीले एट x इक्वल टु 1 भनेको छ नि त त्यही भएर जहाँ जहाँ मैले x देख्छु त्यहाँ मैले 1 लेख्छु तर त्यो फंक्सन चाहिँ कुन हो त x इक्वल टु 1 फंक्शनल भ्यालुको लागि चाहिँ x इक्वल भएको वाला फंक्सन हेर्नु पर्यो भनेपछि फंक्सन के छ 2 छ भनेपछि जहाँ जहाँ मैले x देख्छु त्यहाँ मैले के लेख्छु 2 लेख्छु f of यहाँ मैले x देखे सरी 2 लेख्छु भन्न आएछ 1 लेख्छु है एट x इक्वल टु 1 छ नि त भनेपछि f of 1 लेख्ने भए इज इक्वल टु यता 2 छ 2 मात्र रहेछ यता x नै छैन भनेपछि मैले लेख्नै परेन भनेपछि यसको भ्यालु 3 आयो यसको भ्यालु 3 आयो तर यसको भ्यालु 2 आयो भनेपछि के रहेछ यो डिसकन्टिन्युअस रहेछ के कन्टिन्युअस हुनको लागि के हुनुपर्छ तीनटै भ्यालु इक्वल हुनुपर्छ तर यो के भइदियो दुईटाको त 3 आथ्यो एउटाले 2 ल्याइदियो भएन नि त एन्ड एउटा ग्रेट मिस्टेक चाहिँ के भएछ भने मैले क्वेशन नम्बर 3 भनेर सल्भ गरेर रहेछु यो चाहिँ क्वेशन नम्बर 4 रहेछ क्वेशन नम्बर 3 एक्ज्याक्टली सेम छ त्यही भएर तपाईहरु आफै सल्भ गर्नु होला है त ओके हामीसित क्वेशन यहाँ आइसकेको छ ओके र मैले सुरुमा एउटा कन्डिसन के भनेको थिए भने हामीलाई चाहिँ फंक्सन दिएको छ
हैन। यो दिइसकेपछि हामीले के गर्ने हो भने सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्ने हो, त्यसपछि राइट ह्यान्ड लिमिट निकाल्ने हो, त्यसपछि फंक्सनल भ्यालु निकाल्ने हो। र यसले चाहिँ के भनेको छ भने यो फंक्सनमा चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी छ त्यो देखा भनेको छ। त्यसको लागि हामीलाई रिमुभेबल डिस्कन्टिन्युटी भनेको के हो भन्ने त थाहा हुनु पर्यो नि त। मैले सुरुमै के भनेको थिएँ भने रिमुभेबल डिस्कन्टिन्युटी भनेको के हो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल हुन्छन् तर तिनीहरूको भ्यालु चाहिँ फंक्सनल भ्यालुसँग इक्वल हुँदैन भनेर भनेको थिएँ। अब चेक गरौँ न त हुन्छ कि हुँदैन भनेर है त। मैले सोल्युसन भन्छु, यो पालि सोल्युसन भनेर यो कुरालाई सार्ने हो तर मैले सार राखेन, मैले सिधै लेफ्ट ह्यान्ड लिमिट भनेर सुरु गरेँ। लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 5 कहाँबाट लेखेँ मैले, यहाँबाट लेखेँ है। अब यसलाई कसरी डिनोट गर्ने त, लिमिट x टेन्स टु 5 लेफ्ट ह्यान्ड लिमिट भनेपछि माथि माइनस यता f अफ x हुने भयो इज इक्वल टु लिमिट यता x टेन्स टु 5 माइनस f अफ x भनेको छ। अब यहाँ एउटा f अफ x छ, यो पनि छ, तीनवटा दिएको छ। हामीले कुनवाला लिने त, जहाँ चाहिँ x स्मलर देन 5 छ। यो x तिर एउटा मात्र साइन फर्किरहेछ भने यो भनेको x इज स्मलर देन 5 भनेको भनेपछि यसको अगाडि कुन फंक्सन छ त, x स्क्वायर प्लस 2 छ भने मैले त्यसलाई नै लिए भनेपछि यहाँ के हुने भयो। अब जहाँ जहाँ x देख्छु त्यहाँ मैले 5 राखिदिन्छु भनेपछि 5 को स्क्वायर प्लस 2 भनेको 5 को स्क्वायर भनेको 25 प्लस 2 भनेको 27 भयो। त्यसै गरी अब मैले निकाल्छु राइट ह्यान्ड लिमिट। के निकाल्छु मैले, राइट ह्यान्ड लिमिट निकाल्छु एट x इक्वल टु 5 भनेको के हुने भयो त, लिमिट x टेन्स टु के हुने भयो त 5 प्लस f अफ x है, यो लेख्ने तरिका हो। अनि त्यसपछि लिमिट x टेन्स टु 5 प्लस भनेको यो मैले राइट ह्यान्ड लिमिटलाई डिनोट गरेँ र f अफ x को ठाउँमा कुन लिने त, अब x ग्रेटर देन 5 भएको लिने। राइट ह्यान्ड लिमिटको लागि कुन लिने रे, x ग्रेटर देन 5 हैन। भनेपछि x तिर यो दुईवटा टाउको गइरहेछ भनेपछि यो भनेको x के हो त, ग्रेटर भयो 5 भन्दा। भनेपछि यसको अगाडि कुन फंक्सन छ त, 3x प्लस 12 भन्ने छ भनेपछि 3x प्लस 12 भन्नेवाला फंक्सन लेख्छौँ इज इक्वल टु मैले के गर्छु 3 इन्टु x को ठाउँमा मैले के लेख्छु 5 लेख्छु प्लस 12 छँदैछ। यो भनेको 5 तिया 15 प्लस 12 भनेको कति हुन्छ त, 27 नै हुन्छ हैन। भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल आयो। अब हामीले के गर्छौं, अल्सो भन्छौं अनि फंक्सनल भ्यालु पनि निकाल्छौं के, फंक्सनल भ्यालु भनेको के हो त, x इक्वल टु 5 दिएको वाला हेर्ने। x इक्वल टु 5 दिएको वाला के छ, 20 छ भनेपछि मैले के गर्छु, f अफ एट कतिमा निकाल्नु पर्ने हो, 5 मा निकाल्नु पर्ने हो भने f अफ x को ठाउँमा मैले 5 लेख्छु इज इक्वल टु यहाँ 20 छ, 20 भयो। भनेपछि लेफ्ट ह्यान्ड लिमिट भनेको 27 छ, राइट ह्यान्ड लिमिट भनेको 27 छ, फंक्सनल भ्यालु 20 आइदियो। यहाँ के भइदियो त भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट मैले लेख्छु है, यसै लेख्छु मैले, लिमिट x टेन्स टु 5 पावर माइनस f अफ x इज इक्वल टु लिमिट x टेन्स टु 5 पोजिटिभ f अफ x इज नट इक्वल टु f अफ 5 किनकि f अफ 5 को भ्यालु 20 छ, यिनीहरूको 27 छ भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छन् तर फंक्सनल भ्यालु इक्वल छैन। यस्तो प्रकारको डिस्कन्टिन्युटीलाई के भन्छ त, रिमुभेबल डिस्कन्टिन्युटी भन्छ। मैले सुरुमै भनेको थिएँ राइट ह्यान्ड लिमिट इज इक्वल टु लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु फंक्सनल भ्यालु, यसलाई भन्छ रिमुभेबल डिस्कन्टिन्युटी। देयरफोर भन्ने हैन, हेन्स f of x has removable discontinuity at x equal to 5 भनेर लेख्ने। ओके ल अब हामीसित क्वेशन नम्बर 3 को 2 मा यस्तो छ है, के भनेको छ भने अ फंक्शन f of x is defined as यो दिएको छ है, यो मैले पढिराख्नु परेन। के भनेको छ, सुरुमा मैले फंक्शन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भनेर भन्नाले कन्टिन्युअस छ कि नै भनेर आन्सर दिनुपर्ने छ। अनि त्यसपछि कन्टिन्युअस छैन भने चाहिँ यसलाई कसरी कन्टिन्युअस बनाउन सकिन्छ त बना भनेर मलाई भनेको छ। भनेपछि मैले के गर्छु, सुरुमा सोल्युसन भन्छु अनि क्वेशन लेख्नुपर्ने हो f अफ x इज इक्वल टु भनेर यति कुरा लेख्नुपर्ने हो, तर मैले सिधै के गरेँ, लेफ्ट ह्यान्ड लिमिट भनेर लेखेँ। लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 2 मैले फाइन्ड गर्नु पर्यो। भनेपछि मैले कसरी लेख्छु त, लिमिट x टेन्स टु
2 लेख्छु लेफ्ट ह्यान्ड लिमिट भनेपछि माथि माइनस हुने भयो एफ अफ एक्स हुने भयो इज इक्वल टु लिमिट एक्स टेन्स टु यता 2 पावर माइनस हुने भयो। अब एफ अफ एक्सको ठाउँमा कुन लिने त लेफ्ट ह्यान्ड लिमिट भनेको एक्स स्मलर देन 2 हुनुपर्छ एट एक्स इक्वल टु 2 भनेको छ नि त एक्स स्मलर देन 2 हुनुपर्छ एक्स स्मलर देन 2 भएको वाला भनेको यही हो एक्सतिर एउटा मात्र टाउको फर्केको छ भने एक्स स्मलर देन 2 भयो। यसको अगाडि कुन फङ्सन छ त 2x - 3 भन्ने फङ्सन छ भनेपछि मैले त्यसलाई लेख्दिएँ। अब जहाँ जहाँ मैले एक्स देख्छु त्यहाँ मैले 2 राखिदिन्छु भनेपछि 2 × 2 - 3 भयो के यो भनेको 2 × 2 भनेको 4 भयो 4 - 3 भनेको 1 भयो है। म चाँडो गरिरहेको छु स्टोरेज फुल भइसक्यो। अनि यता राइट ह्यान्ड लिमिट भयो। अब मैले निकाल्छु राइट ह्यान्ड लिमिट एट एक्स इक्वल टु 2 मै निकाल्नु पर्यो भनेपछि यसलाई कसरी डिनोट गर्ने लिमिट एक्स टेन्स टु 2 लेख्ने माथि प्लस लेख्ने यता एफ अफ एक्स लेख्ने इज इक्वल टु के गर्ने लिमिट एक्स टेन्स टु 2 प्लस गर्ने हैन। अनि अब फङ्सन चाहिँ कुन लिने त राइट ह्यान्ड लिमिट भनेको के लिने त एक्स ग्रेटर देन 2 भएको वाला एक्स ग्रेटर देन 2 एक्सतिर दुईवटा टाउको फर्किरहेछ भने एक्स ग्रेटर देन 2 छ यसको अगाडिको फङ्सन के छ त 3x - 5 छ भनेपछि मैले त्यसलाई लेख्दिएँ। अब जहाँ जहाँ मैले एक्स देख्छु त्यहाँ मैले 2 राखिदिन्छु भनेपछि 3 × 2 - 5 भनेको 3 दुनी 6 - 5 भनेको 1 नै भयो भनेपछि लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 1 आएको थियो राइट ह्यान्ड लिमिटको भ्यालु पनि 1 आएको थियो। अब मैले निकाल्छु अल्सो भन्छु अनि फङ्सनल भ्यालु भनेर निकाल्छु ओके फङ्सनल भ्यालु भनेको एक्स इक्वल टु 2 दिएको वालाको ठ्याक्कै अगाडि कति दिएको छ 2 छ हैन भनेपछि एफ अफ 2 निकालिरहेको हैन त्यसको भ्यालु कति छ 2 छ भनेपछि यो 1 थियो यो 2 आइदियो हैन भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल थियो तर फङ्सनल भ्यालु इक्वल भएन सिन्स लेफ्ट ह्यान्ड लिमिट यसलाई तपाईले सिम्बलमा पनि लेख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट र यिनीहरूको भ्यालु केसित इक्वल छैन फङ्सनल भ्यालुसँग इक्वल छैन इट सोज यो भनेको कस्तो खालको डिस्कन्टिन्युटी हो यो भनेको रिमुभेबल डिस्कन्टिन्युटी हो हैन रिमुभेबल इट सोज रिमुभेबल डिस्कन्टिन्युटी हो भनेपछि द फङ्सन इज नट continuous at x equal to 2 पहिलो आन्सर दियौँ हामीले इज द फङ्सन एफ अफ एक्स कन्टिन्युअस एट एक्स इक्वल टु 2 भनेको थियो त्यो कन्टिन्युअस छैन रहेछ किन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल थियो तर फङ्सनल भ्यालु इक्वल छैन भनेपछि नाउ इट क्यान बी मेड धेरा छैन है कसरी गरौँ त म ल मैले यता लेख्छु है इट क्यान बी यता लेखेँ इट क्यान बी मेड continuous by making f of 2 equals to 1 f of 2 को भ्यालु पनि 1 बनाइदियो भने त कन्टिन्युअस हुन्छ नि त किनकि लेफ्ट ह्यान्ड लिमिट पनि 1 छ राइट ह्यान्ड लिमिट पनि 1 छ यो फङ्सनल भ्यालु f of 2 लाई चाहिँ मैले 2 को ठाउँमा 1 बनाइदिए भने त फङ्सन कन्टिन्युअस भयो भनेपछि हामीले क्वेशनलाई कसरी लेख्ने भयौं त f of x इज इक्वल टु क्वेशनै चेन्ज गर्ने भयौं के यो क्वेशनलाई कसरी लेख्छौं 2x - 3 फर x इज स्मलर देन 2 सेम भयो तर 2 को ठाउँमा 1 लेख्ने भयौं 1 फर x इक्वल टु 2 लेख्छौं र अरु सेम हुन्छ for x is greater than 2 है किनकि फङ्सनल भ्यालु पनि 1 भइदियो भने त हाम्रो फङ्सन कन्टिन्युअस भइगयो त हैन बुझ्नु भयो कि है ब्याक गरेर हेर्नु होला है दुःख लाग्छ कि मलाई बेला बेला टेन्सन हुन्छ बुझ्नु भएन कि भनेर ओके गाइस अब हामीसित क्वेशन नम्बर 4 को आई मा
यस्तो भनेको छ के भनेको छ भने अ फंक्शन f of x इज डिफाइन्ड एज फलोज रे के f of x इज इक्वल टू kx plus 3 for x is greater or equal to 2 अनि 3x minus 1 for x is smaller than 2 रे के अनि find the value of k so that f of x is continuous at x equal to 2 हामीले चाहिँ k को भ्यालु फाइन्ड गर्नुपर्ने छ यो k को भ्यालु फाइन्ड गर्नुपर्ने छ सो दैट के होस् त फंक्शन चाहिँ x इक्वल टु 2 मा कन्टिन्युअस होस् कन्टिन्युअस हुनको लागि के हुनुपर्छ रे लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र भ्यालु अफ द फंक्शन इक्वल हुनुपर्छ भनेपछि अब हामीले के गर्छौं लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं सुरुमा लेफ्ट ह्यान्ड लिमिट तपाईले सोलुसन हियर भनिसकेपछि के गर्नु होला f of x इज इक्वल टु यति कुरा सार्नु होला अनि त्यसपछि लेफ्ट ह्यान्ड लिमिट भनेर लेख्नु होला है लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 2 एट x इक्वल टु 2 है अब के हुन्छ त कसरी लेख्ने त यसलाई लिमिट x टेन्स टु 2 को पावर यता माइनस हैन अनि f of x इज इक्वल टु लिमिट x टेन्स टु यता 2 को पावर माइनस अनि यहाँ दुईवटा फंक्शन दिएको छ के kx + 3 दिएको छ अनि 3x - 1 दिएको छ हामीले कुन वाला फंक्शन लिने त जहाँ चाहिँ स्मलर छ लेफ्ट ह्यान्ड लिमिट को लागि स्मलर वाला लिने भनेपछि x इज स्मलर देन 2 भनेको छ नि त भनेपछि हामीले यो वाला फंक्शन लिन्छौं x तिर एउटा मात्र टाउको फर्केको छ भने x इज स्मलर है के छ त 3x - 1 छ मैले के गरे न यो कुरा र यो कुरा सेम छ तर मैले f of x को ठाउँमा f of x इज इक्वल टु भनेर दुईवटा हामीलाई फंक्शन दिएको छ नि त तर कुन फंक्शन युज गर्ने त लेफ्ट ह्यान्ड लिमिट को लागि चाहिँ स्मलर वाला फंक्शन युज गर्ने यो भइसकेपछि सरी क्यामेरा हल्ल्याउ इज इक्वल टु अब यो x को ठाउँमा मैले 2 राख्छु भनेपछि 3 * 2 - 1 हुने भयो हैन x को ठाउँमा मैले यो 2 लाई राख्दै अरु कुरा सेम छ 3 * 2 भनेको 6 -1 भनेको 5 ठीक छ अब त्यसैगरी मैले के निकाल्छु त अब राइट ह्यान्ड लिमिट पनि निकाल्छु के राइट ह्यान्ड लिमिट पनि निकाल्छु राइट ह्यान्ड लिमिट एट x इक्वल टु 2 के हुन्छ त लिमिट दिइराछ ओके लिमिट x टेन्स टु 2 पोजिटिभ f of x यो लेख्ने तरिका हो इज इक्वल टु लिमिट x टेन्स टु 2 पोजिटिभ अब f of x को ठाउँमा कुन वाला भ्यालु लेख्ने त कुन वाला फंक्शन लेख्ने ग्रेटर देन वाला x तिर दुईवटा टाउको फर्केको छ नि त हैन भनेपछि यो वाला फंक्शन युज गर्छौं हामीले कुन वाला kx + 3 भन्ने वाला फंक्शन युज गर्छौं अब k को ठाउँमा त k नै हुने भयो तर x को ठाउँमा हामीले 2 लेख्छौं भनेपछि * 2 + 3 यो भनेको 2 * k अथवा k * 2 भनेको के भयो 2k भयो +3 छदै छ हैन भनेपछि राइट ह्यान्ड लिमिट भनेको यो आयो अब त्यसैगरी अब मैले के पनि निकाल्छु त फंक्शनल भ्यालु पनि निकाल्छु भनेपछि मैले के गर्छु अल्सो फंक्शनल भ्यालु भनेर लेख्छु अल्सो फंक्शनल भ्यालु भनेर लेख्छु अल्सो फंक्शनल भ्यालु भनेर लेख्छु र फंक्शनल भ्यालु के हुन्छ त भनेपछि फंक्शनल भ्यालु को लागि कुन वाला फंक्शन युज गर्ने यो तलपट्टि एरो दिएको छ नि त हैन ओ सरी दिइराछ या तलपट्टि एरो दिनु भनेको इक्वल टु हो के भनेपछि यसको अगाडि जुन फंक्शन छ त्यही फंक्शन युज गर्ने भनेपछि मैले के गर्छु x को ठाउँमा जहाँ x देख्छु मैले 2 लेख्छु किनकि एट x इक्वल टु 2 भनेको छ नि त भनेपछि f of x को ठाउँमा मैले 2 लेखे इज इक्वल टु यहाँ पनि k * x को ठाउँमा मैले 2 लेखे +3 यो भनेको 2k + 3 आयो अब हामीलाई के भनेको छ k को भ्यालु फाइन्ड गर सच दैट यो फंक्शन चाहिँ x इक्वल टु 2 मा कन्टिन्युअस होस् हामीलाई के थाहा छ भने फंक्शन कन्टिन्युअस हुनको लागि के हुनुपर्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु इक्वल हुनुपर्छ भनेपछि अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई नै इक्वल गरौँ न अथवा लेफ्ट ह्यान्ड लिमिट किनकि राइट ह्यान्ड लिमिट र लेफ्ट फंक्शनल भ्यालुको भ्यालु त सेम आएको छ कति आएको छ 2k + 3 आएको छ भनेपछि कन्टिन्युअस हुनको लागि यो 2k + 3 के सित इक्वल हुनु पर्यो लेफ्ट ह्यान्ड लिमिट सित इक्वल हुनु पर्यो बुझ्नु भयो कि नै तपाईहरुले भनेको फंक्शन कन्टिन्युअस हुनको लागि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु इक्वल हुनुपर्छ भनेपछि मैले यो के गरे इक्वल गर्दे अब इज इक्वल टु और भन्छु मैले देखिराछ ओके और भने मैले हैन और भनेर के गरे त 2k इज इक्वल टु 5 - 3 यो +3 यता जाँदाखेरि -3 भयो भनेपछि अब 5 - 3 भनेको 2 बाँकी रहन्छ भनेपछि अथवा यहाँ लेखे अथवा यो 2k भनेको के हुने रहेछ त 5 - 3 भनेको 2 हुने रहेछ अनि यो
के इज इक्वल टु के हुन्छ 2 डिभाइड बाई 2 हुन्छ। के को भ्यालु कति आउने रहेछ 1 आउने रहेछ है। यो त बुझ्नुहुन्छ तपाईहरुले, मैले भनिराख्नु पर्दैन। ओके, के को भ्यालु 1 आयो। अब हामी क्वेशन नम्बर 4 को आई गर्छौं है। ल मसित क्वेशन नम्बर 4 को आई पनि छ है। अब यो क्वेशनमा धेरै जना चाहिँ कहाँ कन्फ्युज हुनु भएको छ होला भने यहाँ x नट इक्वल टु 3 भनेको छ। x नट इक्वल टु 3 भनेको के हो भने x को भ्यालु 3 सँग इक्वल छैन। त्यो भनेको x को भ्यालु या त 3 भन्दा सानो हुनु पर्यो या त x को भ्यालु 3 भन्दा ठुलो हुनु पर्यो, तर x को भ्यालु 3 हुनु भएन के। भनेपछि हामीले लेफ्ट ह्यान्ड लिमिटको लागि पनि यही फंक्सन युज गर्छौं, राइट ह्यान्ड लिमिटको लागि पनि यही फंक्सन युज गर्छौं। किनकि लेफ्ट ह्यान्ड लिमिट भनेको के हो x को भ्यालु स्मलर देन 3 हुनुपर्छ, राइट ह्यान्ड लिमिट भनेको के हो x को भ्यालु ग्रेटर देन 3 हुनुपर्छ। भनेपछि यो दुईटै कन्डिसन यही फंक्सनले सेटिस्फाई गर्छ, हो कि नै। भनेपछि सुरुमा मैले के गर्छु त लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु 3 भन्छु। अनि के गर्छु मैले लिमिट x टेन्स टु 3 माइनस f अफ x इज इक्वल टु लिमिट पावरमा माइनस भने है x टेन्स टु 3 माइनस f अफ x को ठाउँमा मैले के लेख्छु 2x स्क्वायर माइनस 18 डिभाइड बाई x माइनस 3 लेख्छु। किन लेखेँ मैले, किनकि x नट इक्वल टु 3 भनेको छ। नट इक्वल टु 3 भनिसकेपछि या त x को भ्यालु स्मलर देन 3 हुनु पर्यो या त x को भ्यालु ग्रेटर देन 3 हुनु पर्यो। स्मलर देन 3 हुनु भनेको लेफ्ट ह्यान्ड लिमिटको लागि यो फंक्सन भयो, ग्रेटर देन 3 भनेको राइट ह्यान्ड लिमिटको लागि यो फंक्सन भयो। भनेपछि यहाँ खुलाको त छैन नि त। अब हामीलाई कसरी थाहा हुन्छ x को भ्यालु नट इक्वल टु 3 भनेको छ भने अब x को भ्यालु 3 भन्दा सानो पो हो कि x को भ्यालु 3 भन्दा ठुलो पो हो कि जे पनि हुन सक्ने भयो। त्यही भएर हामीले यही फंक्सनलाई लेफ्ट ह्यान्ड लिमिटको लागि पनि युज गर्न सक्छौं, राइट ह्यान्ड लिमिटको लागि पनि युज गर्न सक्छौं। दुईटैको भ्यालु एउटै आउँछ, त्यही भएर मैले राइट ह्यान्ड लिमिट निकाल्दैन, यहाँ लेफ्ट ह्यान्ड लिमिट मात्रै निकाल्छु। किनकि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वलै आउँछ, किनकि एउटै फंक्सन युज गरिरहेछौँ। भनेपछि यहाँ के हुने भयो त लिमिट x टेन्स टु 3 नेगेटिभ त छँदैछ। यहाँ मैले के गरेँ भने अब 2 कमन ल्याइदिएँ माथि। 2 कमन लिए भने यहाँ x स्क्वायर बाँकी रहने भयो, यहाँ 9 बाँकी रहने भयो डिभाइडेड बाई x माइनस 3। यो कमन लिन त आउँछ होला हजुरहरूलाई। 2 इन्टु x स्क्वायर भनेको 2x स्क्वायर नै हुने भयो, माइनसको माइनसै 2 इन्टु 9 भनेको के हुने भयो त 18 हुने भयो। इज इक्वल टु मैले के गरेँ अब लिमिट x टेन्स टु 3 नेगेटिभ, यहाँ के हुन्छ 2। अनि अब x स्क्वायर माइनस 9 भनेको के हो x स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर हो। यो भनेको अघिको जस्तै भयो a स्क्वायर माइनस b स्क्वायर। यसलाई हामीले कसरी लेख्न सक्छौं x प्लस 3 x माइनस 3 भनेर लेख्न सक्छौं डिभाइडेड बाई x माइनस 3। x माइनस 3 ले x माइनस 3 लाई काट्यो। अब के बाँकी रह्यो त यहाँ 2 छ राइट, यहाँ 2 छ। अब मैले जहाँ जहाँ x देख्छु त्यहाँ मैले 3 राखिदिन्छु यताबाट। यहाँ x देखेँ मैले 3 राखिदिएँ प्लस 3 छँदैछ। यो भनेको 2 इन्टु 3 प्लस 3 भनेको 6। यो भनेको कति भयो 2 इन्टु 6 भनेको 12 भयो। लेफ्ट ह्यान्ड लिमिट 12 आयो, राइट ह्यान्ड लिमिट पनि यही नै आउँछ। र फंक्सनल भ्यालु भनेको f अफ 3 हामीलाई कति दिएको छ त के दिएको छ x इक्वल टु 3 भनेको छ नि त। भनेपछि f अफ 3 भनेको कति रहेछ त के दिएको छ भनेपछि यो फंक्सन के भनेको छ हामीलाई फाइन्ड द भ्यालु अफ के सो दैट f अफ x इज कन्टिन्युअस भनेको छ भने कन्टिन्युअस हुनको लागि के हुनुपर्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु इक्वल हुनुपर्छ। भनेपछि यो फंक्सनल भ्यालु कति छ के छ, लेफ्ट ह्यान्ड लिमिट कति छ 12 छ, यो इक्वल हुनै पर्यो। भनेपछि के को भ्यालु 12 आउने रहेछ। बुझ्नु भयो कि नै कमेन्टमा भन्नु होला। यो पछि कुन एक्सरसाइज चाहिन्छ त्यो पनि भन्नु होला। भिडियो राम्रो लागेमा लाइक अब के गर्न सक्नुहुन्छ त्यो सबै गर्नु होला। तर मलाई क्वेशन गर्दाखेरि एउटा टेन्सन के हुन्छ भने मैले बुझाइरहेको छु तर तपाईहरुले बुझ्नुहुन्न कि भन्ने टेन्सन हुन्छ। त्यही भएर म चाहिँ धेरै बेसिक कुराहरु पनि भनिरा हुन्छु, बिचमा कसैलाई इरिटेट लागिरा हुन्छ कि यस्तो बेसिक पनि के भनिरा होला भन्ने पनि हुन सक्छ हैन। त्यसको लागि चाहिँ आई एम सो सरी। र यति बेसिक भन्दा पनि तपाईहरुले बुझ्नु भएन भने चाहिँ ब्याक गरेर हेर्दै गर्नु होला। 2-3 चोटी हेरेसी बुझ्नुहुन्छ है। यो भन्दा धेरै भन्दैन म। 1 घण्टा कति 28 मिनेट जति भएछ। अब मेमोरी फुल भइसक्यो, ब्लास्टै होला जस्तो भइसक्यो फोन। म चाहिँ अब गए है। बाइ बाइ, सी यू। कुन एक्सरसाइज चाहिन्छ त्यो चाहिँ भन्नु होला है। बाइ।